आफूले चुनाव गराउनु पर्ने, गराउनुहोस् न चुनाव। चुनाव जितेको भए सरकार बनाए हुन्थ्यो नि त। आफैले गरेको चुनावमा उहाँहरू 23 सिटमा झर्नुभएको होइन। अनि आफ्नै नेतृत्वमा चुनाव हुनुपर्छ भन्ने के भनेको थियो? पल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे वल्ला घर सरे। यस दलकोले उस दलकोमा सही गरेको छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको, आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? संविधानको धारा 5 अनुसारको सरकार बन्न नसकेपछि संविधानमा के छ त? संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बन्न, प्रधानमन्त्री नियुक्त हुन नसकेमा अर्को कुनै विकल्प छैन। प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। संविधानको व्यवस्था यो हो। कहाँनेरि भयो त्यहाँ विश्वासको मत आउने स्थिति हुन्छ भनेर माधव नेपाल गुट पार्टीभित्र चरम अनुशासनहीनता, अराजकता देखाएर अनुपस्थित भएर दुनियाँको दलीय प्रणाली यसमा तमासा गर्यो। यही तमासा पहिले नेपाली कांग्रेसभित्र 74 76 भन्ने के 3600 भन्ने एउटा चलेको थियो। त्यस तमासाले सुरु गरेको अस्वस्थता, त्यसको असर अहिलेसम्म छ भने त्यो विकृति अहिले आएर त्यसले नेपाली कांग्रेस फुटाएको थियो। अहिलेको यस विकृतिले पनि नेकपा एमाले फुटाउने बाहेक अरूको कुनै उद्देश्य होइन। त्यही फुटाउनका लागि त्यो सब काम गरियो। कमसेकम बस्न मन छैन भने अलिकति इमान देखाउँछन्। म नेकपा एमालेको वरिष्ठ नेता भनेर सही गरेर लाज मर्दो गरी जाँदैन क्या कोही पनि। एमालेका नेताका विरुद्ध विपक्षीको पक्षमा हस्ताक्षर गरेर अनि म एमालेको वरिष्ठ नेता भनेर निच्चा दाँत देखाएर बस्न, यति निर्लज्ज दुनियाँमा कोही देखिया छैन। हामी चुनावभन्दा अगाडि नै सबै जनतालाई खोप लगाइसक्ने त्यस प्रयासमा जुटेका छौँ। र सम्पूर्ण उपस्थित पत्रकार साथीहरू र सबै सहभागी दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी मूलतः दुईटा विषयमा चर्चा गर्नेछौँ। एउटा कोभिड-19 त्यसले सृजना गरेको समस्या, त्यसको सम्बन्धमा सरकारले गरिरहेका कामहरू र अब गर्न खोजेका कामहरूको सम्बन्धमा सरकार कसरी अगाडि बढ्न चाहिरहेको छ त्यस सम्बन्धमा। अर्को सँगसँगै अहिले राष्ट्रिय राजनीतिलाई बहुतै प्रदूषित गर्न खोजिएको छ। लोकतान्त्रिक बाटोबाट लोकतान्त्रिक प्रणाली, त्यसका मूल्य मान्यता र लोकतान्त्रिक प्रक्रियाहरूबाट राजनीतिलाई पथभ्रष्ट बनाउने र अलोकतान्त्रिक प्रणाली र अलोकतान्त्रिक प्रक्रियाबाट राजनीतिको छिनोफानो, देशको सञ्चालन हुनुपर्छ भन्ने अराजकतावादी सोचहरू जसरी अगाडि आएका छन्, त्यसको विरुद्धमा
लोकतन्त्रको रक्षाको लागि हामी जसरी लडिरहेका छौँ यस सम्बन्धमा पनि मैले केही संक्षिप्तमा चर्चा गर्नेछु। पहिलो कुरा त अहिले मैले अस्ति पनि एउटा कार्यक्रममा भने सञ्चार क्षेत्रका सुनामधन्य मूर्धन्य व्यक्तिहरूको उपस्थिति नै थियो, त्यहाँ पनि मैले राखेको थिएँ। आज देश जसरी जनता जसरी कोभिड-19बाट अत्यन्तै भयावह ढङ्गले आक्रान्त भइरहेको अवस्था छ। हाम्रो देश मात्रै होइन, विश्व नै आक्रान्त भइरहेको अवस्था छ। यस्तो अवस्थामा देशका सम्पूर्ण राजनीतिक शक्तिहरू अरू साना मसिना कुराहरू छोडेर, अरू राजनीतिक प्रश्नहरूका झमेलाहरू छोडेर जनताका समस्या समाधान गर्ने तर्फ अगाडि लाग्नुपर्ने हो। तर गत वर्ष जब कोभिड देखा पर्यो तबदेखि नै सरकार परिवर्तनका खेल, व्यक्ति नै पिछेका महत्त्वाकांक्षा र आग्रह, आफ्ना कुण्ठा र आकांक्षाहरू, त्यस्ता कुराहरूलाई महत्त्व दिने र त्यस्तो कुराहरूलाई नै अग्रभागमा राखेर देश र जनताले भोगिरहेका समस्याबाट ध्यान अन्यत्र मोड्न खोज्ने, राजनीतिप्रति, लोकतान्त्रिक प्रणाली र अभ्यासप्रति नै जनताको वितृष्णा बढ्ने गरी अवांछित अस्वस्थ क्रियाकलाप गर्ने प्रवृत्तिहरू हामीले झेल्दै आयौँ। जति बेला हामीले कोभिडका विरुद्ध आफ्ना प्रयासहरू केन्द्रित गर्नुपर्ने हो, त्यति बेला कोभिडका विरुद्ध केन्द्रित गर्न भन्दा समस्या खडा गरिएका यही मौकाको फाइदा लिएर सरकारका राम्रा उपलब्धिपूर्ण कामहरूलाई ओझेलमा पार्ने, चरित्र हत्या गर्ने अत्यन्तै असभ्य तरिका, मलाई त आश्चर्य लाग्छ। म फेरि दोहोऱ्याएर भन्छु, आश्चर्य लाग्छ। सामन्तवादी कुसंस्कारको त्योभन्दा अवांछित प्रभाव के होला, जहाँ हामी गणतन्त्रको माखौल उडाइराखेका छौँ भने त्योभन्दा बढी लोकतन्त्रको, लोकतान्त्रिक प्रणालीको र प्रक्रियाको माखौल उडाइराखेका छौँ भने त्योभन्दा बढी नराम्रो कुरा के हुन सक्छ। यस्तो गर्नु हुँदैन भनेर हामी लगातार लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। म आज पनि भन्न चाहन्छु, यो बेला अरू राजनीतिक झमेलाहरू, गाली गलौज, चरित्र हत्या जस्ता स्तरहीन कुराहरू, अपशब्द, यस्ता कुराहरूलाई सामाजिक संस्कार र संस्कृति बनाउन खोज्ने प्रयास यो देशका निम्ति नै, हाम्रो गौरवपूर्ण सभ्यताका निम्ति नै एउटा चुनौती हो र दुःखद पक्ष हो। यो म अहिले पनि आह्वान गर्न चाहन्छु सबैलाई कि हामी हाम्रो सम्पूर्ण राष्ट्रिय सामर्थ्य, सरकारको, राजनीतिक दलहरूको, अरू नागरिक समाजको, सबैको
अहिले कोभिड-19 को विरुद्धको हाम्रो लडाईँमा केन्द्रित गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। हामी महामारी के हो भनेर हामीले बुझेका छौँ जस्तो मलाई लाग्छ। महामारी भनेको एउटा नियमित प्रक्रिया होइन, अचानक आइलाग्ने कुरा हो। आजको विश्वलाई 2020 को अन्त्यबाट 2019 को अन्त्यबाट 2019 को अन्त्यबाट एउटा भयंकर भयानक खतरनाक भाइरस देखा पर्यो, जसलाई कोभिड-19 भन्ने गरियो। त्यसले विश्वलाई नै आफ्नो लपेटामा लियो। के धनी के गरिब, के अगाडि बढेका के पछाडि पढेका, के विकसित के अविकसित, सबै राष्ट्रहरू, सबै देशहरू, सबै विभाग आक्रान्त भए। कोही पनि अछुतो रहेन। यस्तो अवस्थामा तयारीहरू, पूर्व तयारी नहुनु स्वाभाविक कुरा हो। त्यसै कारण यो महामारी हो। यसमा पूर्व तयारी या हामीसँग भइरहेका कहीँ पनि मौजुद रहेका सामग्रीहरू या सामर्थ्यहरू या औषधिहरू अपर्याप्त हुनु स्वाभाविक हो। त्यसै कारण यो महामारी हो। र यस्तो महामारीका बेला अपर्याप्तता हुन्छ। अन्यत्र पनि भयो, विकसित देशहरूमा पनि भयो। अस्पतालभन्दा बाहिर पाल टाँगेको हामीले देख्यौँ। अक्सिजन नभएर, बेड नभएर, भेन्टिलेटर नभएर, औषधि नभएर घरैमा तातो पानी खाएर बस भनेर विकसित देशहरूले भन्न पर्यो। सब व्यवस्थापन विकसित राष्ट्रहरूलाई पनि ठूलो समस्याको रूपमा आइपर्यो। मानिसहरूको निधन हुनभन्दा पहिले सब व्यवस्थापनका लागि खाल्टा खनेर ठिक पारिराख्नुपर्ने र त्यो ठूलो सङ्ख्यामा त्यस्ता कामहरू गरिराख्नुपर्ने अवस्थामा विश्व गयो। त्यसको असर स्वाभाविक रूपमा हाम्रो जस्तो स्वास्थ्य सामर्थ्य कम रहेको देशमा त्यसको नकारात्मक असर पर्नु अथवा त्यो हाम्रो मौजुदा सामर्थ्यभन्दा बाहिर रहनु अस्वाभाविक होइन। भयो पनि त्यस्तै, तर हामीले त्यसलाई म्यानेज गर्यौँ। हामीले ठिकै विधि अपनायौँ। सुरुमै लकडाउन गर्यौँ, नत्र पहिलोपल्टै हामी नराम्रोसँग आक्रान्त भइसक्थ्यौँ। त्यसबाट जोगिन हामीले सुरुमै लकडाउनको विधि, सामाजिक दूरीको विधि, मास्क लगाउन सिकाउने कुरा, हात धुन सिकाउने कुरा देखि लिएर थुप्रै कुराहरू हामीले कडाइका साथ कार्यान्वयन गर्दै गयौँ, जसले गर्दा त्यो धेरै विकराल ढङ्गले फैलिन सकेन। अलिक हामीले नियन्त्रणै गर्यौँ। पछिल्लो अवधिमा राजनीतिक र धार्मिक वा सांस्कृतिक कारणहरूले, देशभित्र र देश बाहिरका कारणले, खुल्ला सीमा भएका कारणले र अब कोभिड शान्त भयो, जाँदैछ अथवा गइसक्ने भयो, अब केही समस्या छैन भन्ने चाहिँ जनस्तरमा पनि त्यस प्रकारका लक्षणहरू देखिने कारणले र हामी देख्छौँ खुल्ला सिमानाको कारणले जति बेर हाम्रो छिमेकमा त्यो माथि जान्छ त्यसको ग्राफ, हाम्रोमा पनि ग्राफ माथि जान्छ। उनीहरूको तल झऱ्यो भने हाम्रो पनि तल झर्छ।
यी सबै कारणहरू पनि हामीले देखेका छौँ र हामीले आउने कुरालाई रेगुलेट गर्न खोज्दा, नियन्त्रित नियमित गर्न खोज्दा गत वर्ष झन्डा लिएर नेपालीहरूलाई घर फर्किन दिनुपर्छ, फर्काउनुपर्छ भन्ने अरू कुरा छैन, लोकप्रिय हुन खोज्ने कतिपय नेताहरू आफै बस व्यवस्थापन गरेर मान्छेहरू ओसार पसार गर्न कसिनेर कसले रोक्दो रहेछ हेरौँ भनेर कराउने, जसो पायो त्यसो कराउने। जनताको जीवन पहिलो कुरा हो, जीवन रक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण र हाम्रो नीति। त्यसलाई पनि होइन भनेर टक्कर दिन खोज्ने, तर्कका लागि तर्क गर्ने खालका प्रवृत्तिहरू पनि देखा परे। जे होस्, हामीले त्यसलाई नियन्त्रण गर्दै लगेका थियौँ। फेरि यो दोस्रो वेभ आयो र यस दोस्रो वेभमा विभिन्न प्रकारका न्यू भेरिएन्ट्स देखा परे र हामी त्यसको पनि सामना गर्न स्वाभाविक रूपमा ठुलो मात्रामा चाहिँदा अक्सिजनको कमी भयो, ठुलो मात्रामा चाहिँदा अक्सिजन सिलिन्डरको कमी भयो, ठुलो मात्रामा ल्याउनु पर्दा ट्याङ्करहरूका कमी भए, ठुलो मात्रामा चाहिँदा आइसियु बेडहरूको कमी भयो। तर यस्ता कुराहरूलाई हामीले क्रमशः समाधान गर्दै गयौँ र अब सिलिन्डरको समस्या समाधान भएको छ। अब अक्सिजनको लगभग समस्या समाधान भएको छ, लगभग। भेन्टिलेटरको पनि समस्या छैन र हामी बाहिरबाट यी चिजहरूको आपूर्ति गरिराखेका छौँ, ल्याइराखेका छौँ। सिलिन्डर प्लेनमा राखेर हामीले ल्यायौँ। आकस्मिक रूपमा हामीलाई कठिनाइ बेहोर्नु पर्दा प्लेनमा राखेर ल्यायौँ, जसबाट एउटा सिलिन्डरको मूल्य मात्रै पनि 50,000 पर्न गयो। तर पनि जनताको ज्यान जोगाउनु महत्त्वपूर्ण कुरा भएको हुनाले हामीले त्यस कुरामा ध्यान दियौँ। अब स्थिति लगातार बढ्ने कुराबाट एउटा ग्राफ चाहिँ लगातार माथि जाने कुराबाट अब 1300 लागेको छ र हामी ठानिरहेका छौँ केही दिनभित्र हामी त्यसलाई ओह्रालो लगाउन सक्छौँ। यसमा हामी ध्यान दिन जरुरी छ। हामीले हाम्रोमा भ्याक्सिन बनेको थिएन, बन्दैन अहिले पनि। र हाम्रो जस्तो सानो देशले भ्याक्सिन आफै बनाउने कुरातिर लाग्यो भने त्यो धेरै समय लाग्न सक्थ्यो र त्यो ठुलो खर्चको विषय पनि बन्न सक्थ्यो। त्योभन्दा हामीले भ्याक्सिन, हाम्रो रिसर्चको क्षमता, हाम्रो साधन स्रोतको क्षमता, हाम्रो तत्सम्बन्धमा भ्याक्सिन उत्पादन गरेका अनुभवहरूको सीमितता जस्ता कुराहरूको कारणले हामीले भ्याक्सिन तत्काल सम्भव थिएन। तर हामीले भ्याक्सिन उत्पादक देश भारत, उसले लगाउन सँगसँगै हामीले पनि लगाउन सुरु गऱ्यौँ र दक्षिण एसियामा भारतपछि हामी पहिलो देश नै हौँ जसले भ्याक्सिनको खोप सुरुवात गर्यो। अन्यत्र भ्याक्सिन पुगेकै थिएन। हामीलाई मित्रराष्ट्र भारतले 10 लाख खोप अनुदानमा दियो, मित्रराष्ट्र चीनले 8 लाख खोप अनुदानमा दियो र अरू हामी किन्ने प्रयासमा लाग्यौँ र 20 लाख हामीले भारतबाट ल्याउने भनेर भुक्तानी पनि गऱ्यौँ। तर 10 लाख आउन सक्यो, अरू विभिन्न कारणहरूले त्यहाँ व्यवधान पैदा भयो। बाहिर भनिए जस्तो, हल्ला चलाइए जस्तो होइन, केही त मिसन पत्रकारितावाला छन् जसको काम उपलब्धि देख्दै नदेख्ने, उपलब्धिको चर्चै नगर्ने, उपलब्धिको बारेमा चर्चै नगर्ने,
र कमजोरी कहाँ छ त्यो मात्रै चर्चा गर्ने, छैन भने बनावटी कमजोरीको चर्चा गर्ने, अन्तर कुन्तरबाट कहीँ मार्मिक कहानीहरू बनाउने, निकाल्ने। यस्ता बेलामा स्वाभाविक रूपमा मार्मिक स्थिति बन्छ पनि। मानिसहरूको निधन भइराखेको छ, मार्मिक स्थिति बन्छ। त्यस मार्मिक स्थितिको चित्रण गर्ने, त्यस्तो मार्मिक स्थिति अब आउन नपाओस् भनेर प्रयास गर्ने वा त्यस्ता प्रयासहरूलाई साथ दिने होइन कि त्यो मार्मिक स्थितिमा त्यसलाई पनि आफ्नो स्वार्थमा प्रयोग गर्ने। त्यो खालका प्रवृत्ति बोकेका केही त छँदैछन्, त्यस्ता तत्त्वहरू, त्यस्ता शक्तिहरू, त्यस्ता व्यक्तिहरू छँदैछन्। हामी अहिले पनि अरू स्वास्थ्य सामग्रीहरू, किट्सहरू, मास्क, ग्लोभ्स, पिपिई अथवा अरू स्वास्थ्य सामग्रीहरू, औषधि, सिलिन्डर, अक्सिजन, भेन्टिलेटर, स्क्यान मेसिन लगायतका सामानहरू पुग्ने, हामीलाई आवश्यकता अनुसार हाम्रो आवश्यकता मिट गर्ने खालका, त्यसलाई भ्याउने खालको स्थितिसम्म हामी ल्याइरहेका छौँ। अब हाम्रो ध्यान फेरि पनि रोग सर्न नपाओस्, पहिलो ध्यान त्यसमा। सरिहाल्यो भने त्यसको उपयुक्त उपचार गर्ने र तेस्रो सर्नै नपाओस् भन्नका लागि सकेसम्म छिटो खोपको प्रबन्ध गर्ने। यसका निम्ति हामी भारतसँग, चीनसँग, संयुक्त राज्य अमेरिकासँग, बेलायतसँग लगायत विभिन्न देशहरूसँग, रुससँग कुराकानी गरिरहेका छौँ र हाम्रो भ्याक्सिन ल्याउने प्रयास जारी छ। हामी विश्वस्त छौँ निकट भविष्यमा हामी भ्याक्सिन ल्याउँछौँ। हामी यस सन्दर्भमा संयुक्त राष्ट्र सङ्घसँग कुरा गरिरहेका छौँ, विश्व ब्याङ्कसँग कुरा गरिरहेका छौँ, अरू विभिन्न हाम्रा विकासका साझेदारहरू अथवा अन्य यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हामी सरकारले आफ्ना सम्पूर्ण प्रयास यसमा केन्द्रित गरेको छ भने निजी क्षेत्रलाई पनि यस काममा हामीले साथै लिएका छौँ र सहकार्य गरिरहेका छौँ। यसमा म सबैलाई नआत्तिन, यस कठिन परिस्थितिमा, यस परिस्थितिको सामना गर्ने दिशामा सरकारका प्रयासहरूमा साथसाथै अगाडि बढ्न सबैमा फेरि पनि आग्रह गर्न चाहन्छु र तपाईँहरू मार्फत सरकारको तर्फबाट गरिएका यी आग्रहहरू आम जनतामा पुग्नेछन् बिना भ्रम भन्ने मलाई लाग्छ। अर्को कुरा, देशमा राजनीतिलाई हामीले ल्याएको लोकतान्त्रिक प्रणाली, अर्को शब्दमा भन्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, त्यस प्रणाली अन्तर्गतका काम कारबाहीहरू, त्यस प्रणालीलाई व्यवस्थित गर्न र मुलुकलाई सुशासनयुक्त ढङ्गले विकासको बाटोमा अगाडि बढाउनका लागि त्यसलाई सुप्रबन्ध गर्न र सुसञ्चालन गर्नका लागि संविधान सभाबाट हामीले संविधान बनायौँ र अब देशलाई संविधानको सृजनात्मक प्रयोग गर्दै लोकतन्त्रको
सही ढङ्गले उपयोग गर्दै, जनताका समस्याहरू समाधान गर्दै, सामाजिक सुव्यवस्था र सुशासन कायम गर्दै विकासको बाटोमा अगाडि बढ्नुपर्ने आवश्यकता आजको आवश्यकता हो। हामीले संविधान जारी भएपछि निर्वाचन गर्यौं। अहिलेको सरकार वा सरकारको नेतृत्व वा अहिलेको सरकार सञ्चालन गर्ने पार्टी, यसले आयोजना वा सञ्चालन गरेको निर्वाचन होइन, अहिलेको प्रतिपक्षीय दलको नेताको नेतृत्वमा प्रतिपक्षीय दलहरू सहभागी भएको सरकारले गराएको निर्वाचनबाट झन्डै 2/3 हैसियत प्राप्त गरेर जनताको अभिमतबाट संविधान सम्मत ढङ्गले यो सरकार बन्यो। तर लोकतन्त्र सिद्ध्याउनै हिँडेका शक्ति हिंसाको बाटोबाट देशमा हिंसा फिजाउन हिँडेका शक्ति फिजाउन हिंसालाई निरन्तरता दिन नसक्ने भएपछि शान्तिपूर्ण बाटोमा आउनु एउटा कुरा हो र शान्तिपूर्ण हिंसाको बाटोबाट सत्ता कब्जा गर्न नसकेपछि, कब्जा, म यहाँ यो शब्दलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हिंसाको बाटोबाट लोकतन्त्रका विरुद्ध, लोकतान्त्रिक प्रणालीका विरुद्ध, संवैधानिक र शान्तिपूर्ण बाटोहरूका विरुद्ध चलाइएको हिंसात्मक गतिविधि, त्यसबाट कब्जा गर्न नसकेपछि अनि तरिका परिवर्तन, ट्याक्टिकल मुभ, उहाँहरूकै शब्दमा ट्याक्टिकल मुभबाट शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रक्रियामा आउन बाध्य भएपछि त्यस बाटोबाट फेरि कब्जा गर्ने नीति कायम रहनु, त्यो बुझ्न सकिन्छ। केही कुनै पक्षको त्यो नीति हुनु धेरै अनौठो होइन। उहाँहरू त लोकतन्त्रका विरुद्ध हिँड्नै भएको हो। उहाँहरू हिंसाको मार्गमा हिँड्नै भएको हो। लोकतन्त्रलाई सिद्ध्याउनकै लागि लाग्नुभएको। अरू के का लागि लाग्नुभएको थियो? लोकतान्त्रिक प्रणाली थियो, संवैधानिक बाटोबाट चाहेका कुराहरू प्राप्त गर्न सकिने बाटाहरू खुल्ला थिए, फेरि पनि के का लागि हिँड्नुभएको थियो भन्दा लोकतान्त्रिक प्रणालीका विरुद्ध बलजफ्ती सत्ता कब्जा गर्ने र तानाशाही शासन चलाउने उद्देश्यका साथ हिँड्नुभएको थियो। त्यो सम्भव नभएपछि पैतडा बदल्नुभयो, उहाँहरूले तरिका बदल्नुभयो। यो त एउटा कुरा हो। लोकतान्त्रिक शक्तिहरू पनि संवैधानिक बाटो, जनताको सार्वभौम सत्ता र जनताको अभिमतबाट, जनताको आदेशबाट शासन प्राप्त गर्ने वा सरकार बनाउने र सञ्चालन गर्ने बाटो, यो लोकतान्त्रिक बाटो हुनुपर्दछ, शान्तिपूर्ण बाटो हुनुपर्दछ र त्यस अन्तर्गत त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा छोडेर अहिले त आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी भने प्रचण्ड पथ अंगीकार गरेर कुदे जस्तो लाग्छ। कब्जाको बाटो, सरकार चलाउन पनि नदिने,
काम गर्न नदिने, सधैँ भित्तण्डा खडा गर्ने, कुप्रचार गर्ने, असभ्य प्रचार गर्ने, गाली गलौज गर्ने, जनतामा भ्रम फिजाउन खोज्ने, यिनै प्रयासहरू हुँदै आएर गत वर्षदेखि यो प्रयास अत्यन्त तीव्र भयो। मलाई ताज्जुब के लाग्यो भने एक थरी त्यस्तो हुनु त ठिकै थियो, आफूलाई प्रजातान्त्रिक शक्ति भन्नेहरू पनि अब मैले नेपाली कांग्रेसका प्रतिनिधि सभा कायम रहेका बखत सायद प्रमुख सचेतक कि सचेतक के हो पुष्पा मैले भर्खर हिजो उहाँले बोलेको सञ्चार माध्यमबाटै हेरेँ। केपी ओलीले गराएको चुनावमा नेपाली कांग्रेसले भाग लिँदैन भन्नु उहाँले। यो कुन लोकतान्त्रिक परिभाषा अन्तर्गत, कुन संवैधानिक परिभाषा अन्तर्गत, कुन प्रणालीको, कुन प्रक्रियाको कुरा हो यो? फलानाले गरेको चुनाव भाग लिने, कसले गरेको चुनाव चाहिँ भाग लिने त? केपी ओलीले गरेको चुनावमा भाग नलिने हो भने कसले गरेको चुनावमा चाहिँ भाग लिनुपर्ने? भाग लिन नेपाली कांग्रेसले प्रधानमन्त्री टिको लगाइदिने कि कसले टिको लागेको? जनताले छानेको नहुने अहिलेको प्रधानमन्त्री, देशमा सबभन्दा बढी पपुलर भोट भएको, सबभन्दा बढी दुईटा पार्टी मिलाउँदा पनि एक्लै बढी हुने गरीको प्रतिनिधि सभामा सिट प्राप्त गरेको पार्टी, जनताको विश्वास जितेर आएको पार्टी, अरूले गरेको चुनावबाट त्यो हैसियत प्राप्त गरेको पार्टीको नेतृत्वमा चुनावमा नजाने कुन डेमोक्रेसीको परिभाषाभित्र पर्छ यो? कुन लोकतान्त्रिक प्रक्रियाभित्र, अभ्यास र आचरणभित्र कहाँनेरि पर्छ यो? र म नेपाली कांग्रेसको बोली सुनेर आश्चर्य लागेको छ। नेपाली कांग्रेस उत्तेजना र आवेशमा प्रचण्डलाई गुरु थापेर प्रचण्ड पथमा आफूले चुनाव गराउनु पर्ने, गराउनुहोस् न चुनाव जितेको भए सरकार बनाए हुन्थ्यो नि त। आफैले गरेको चुनावमा उहाँहरू 23 सिटमा झर्नुभएको होइन, अनि आफ्नै नेतृत्वमा चुनाव हुनुपर्छ भन्ने के भनेको थियो? म सबैलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाको राजनीति नगरौँ। लोकतान्त्रिक भएन अरे लोकतान्त्रिक के गर्दा हुन्छ? सडकबाट हुन्छ लोकतन्त्र कि जनताको अभिमतबाट हुन्छ? संविधानसम्म ढङ्गले हुन्छ। जनताबाट निर्वाचित हुन्छ एकपल्ट, संविधान र कानुनसम्म ढङ्गले सरकार निर्वाचित हुन्छ र त्यसले आफूले काम गर्न पाउँछ र गर्छ। उसले आफ्ना कर्तव्य पालना गर्छ। होला उहाँहरूलाई प्रधानमन्त्री बन्न मन थियो होला, किर्ते नामहरू लिएर राष्ट्रपति कहाँ जानु, अरू पार्टी फुटाएर लोकतान्त्रिक अभ्यासका नाउँमा एकजना प्रधानमन्त्री हुनका लागि जान अरू पार्टीहरूभित्र बागी विद्रोही सिर्जना गर्नु एउटा पार्टीमा मात्रै होइन, नेकपा एमालेका केही तत्त्वहरूलाई उकासेर कोही सही गराएर, कोही कृत्य सही गराएर के हो धेरैले वक्तव्य दिएकोबाट मैले पनि सञ्चार माध्यमबाट थाहा पाएँ। हामीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन कुनै सही गरेका छैनौँ, कुनै समर्थन गरेका छैनौँ भनेर धेरैले गरेका प्रतिक्रिया, टिप्पणी र वक्तव्य ती दुनियाँले हेरेकै छ। दलहरूभित्र अन्तर्विग्रह,
यो के लोकतन्त्रलाई मजबुत बनाउने, दलीय व्यवस्थालाई मजबुत बनाउने, दलहरूभित्र अनुशासन कायम गर्ने। लोकतन्त्र भनेको एउटा अनुशासित प्रणाली हो, एनार्किजम होइन। मैले अस्ति पनि भने लोकतन्त्र अराजकता होइन, अनुशासनहीनता होइन। र हामी कसैले पनि, म फेरि पनि भन्न चाहन्छु, हामी कसैले पनि लोकतन्त्रमा क्षणिक स्वार्थका लागि अनुशासनहीनता, अराजकता, दलीय अनुशासन, दलीय प्रणाली, दलीय पद्धति, कानुनी प्रक्रिया विपरीतका स्वेच्छाचारी, बिकाऊ प्रवृत्ति, विभिन्न प्रकारका लोभपापको प्रयोग गरिने वा त्यस प्रयोगको फन्दामा पर्ने खालका परिपाटी लोकतन्त्रमा यी कुराहरू गर्नु हुँदैन। यदि हामी लोकतन्त्रलाई एउटा उत्तम व्यवस्था मान्छौँ भने र यसको सुरक्षा, यसको स्वस्थताका साथ समाजलाई अगाडि बढाउने कुरामा लोकतन्त्रको स्वस्थताको आवश्यकता महसुस गर्छौँ भने यस्ता अवाञ्छित अभ्यासहरू हामीले त्याग्नु पर्दछ। यी स्वीकार्य हुन सक्दैनन्, ग्राह्य हुन सक्दैन। नेकपा एमालेका विरुद्ध, नेकपा एमालेको विरुद्धमा सिग्नेचर गरेर जाने व्यक्तिहरूलाई उच्च सम्मान, उच्च मर्यादा बखप गरेको छ। यो खालको शैलीले लोकतन्त्र कहाँ पुग्छ? जसपाबाट 32 जना सांसद भएका ठाउँमा 12 जनालाई हस्ताक्षर गराएर, पार्टी अनुशासन तोडाएर, विभिन्न खालका अनुचित हत्कण्डाहरू प्रयोग गरेर यो परिपाटी बसाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? र म नागरिक समाजका मूर्धन्य हौँ भन्ने बुद्धिजीवी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले यस्तै कुरालाई बढावा दिने हो। यस्तै अभ्यास लोकतन्त्रका अभ्यास हुन्। किन यस्ता अभ्यासहरूको सम्बन्धमा बुद्धिजीवी, म सबै बुद्धिजीवीलाई भनिराखेको छैन, केही बुद्धिजीवी साथीहरू यस्ता कुराहरूको, अनुचित कुराहरूको विपक्षमा किन चुइक्क बोल्न सक्नुहुन्न? यस्ता कुराहरू ग्राह्य छैनन्, स्वीकार्य हुँदैनन् लोकतन्त्रमा किन भन्न सक्नुहुन्न? दलीय पद्धतिमा, दलीय अनुशासनको महत्त्व हुन्छ र पालना गर्नुपर्छ। दल छोड्ने, छान्ने, अर्को बनाउने अधिकार छ, तर त्यसको विधि हुन्छ। त्यही दलभित्र बसेर अनुशासन उल्लङ्घन गर्नु यो किमार्थ शोभनीय हुन सक्दैन, उचित हुन सक्दैन। यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, यस्तो कब्जा गर्छौँ भन्ने कुरा, आफूले भने जस्तो भएन भने प्रतिगमन भयो भन्ने कुरा, आफूले भने जस्तो भएन भने कु भयो भन्ने कुरा। कु भनेको के हो देख्नुभएको छ, बुझ्नुभएको छ साथीहरूले कि यत्तिकै भन्नुभएको छ रिस उठेर? के बर्मा जस्तै भएको हो नेपालमा? अथवा कु केलाई भनिन्छ? संविधान अनुसार अगाडि बढ्दा कु हुन्छ? संविधानको पालना गर्दा कु हुन्छ? लोकतान्त्रिक अभ्यास गर्दा कु हुन्छ? जब संसदको मौजूदा गणित उपयुक्त रहन सकेन र त्यो देशको आवश्यकतालाई पूरा गर्न सकेन, देशको आवश्यकता र संसदको मौजूदा गणितका बीचमा ठुलो ग्याप भयो। मैले पहिले पनि भनेको थिएँ, त्यो कुरा त अहिले त पुष्टि भयो।
संसदको मौजुदा गणित फोहोरी खेलको माध्यम भयो एउटा। पल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे वल्ला घर सरे, यस दलकोले उस दलकोमा सही गरेको छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? निशुल्क परोपकार यो फिलान्थ्रोपिक काम होला कि त्यसका पछाडि केही होला अरू? जे होस्, अहिलेको वर्तमान प्रतिनिधि सभा जो भर्खरै विघटन भयो, तबसम्मको प्रतिनिधि सभा अथवा त्यसको संख्या, त्यसको गणित कतिसम्म डिजेनेरेट भइसक्यो, कतिसम्म अशक्त भइसक्यो, कतिसम्म भद्रगोल भइसक्यो भन्ने कुरा त हालैका स्थितिले देखा परे। मैले दलको अध्यक्ष र संसदीय दलको नेताको हैसियतले मसँग रहेको 121 सिट र पार्टीको अध्यक्ष महन्त ठाकुर जी र उहाँको संसदीय दलका नेता राजेन्द्र महतोजीको हस्ताक्षर सहितको समर्थनमा 153 सिटको दाबी लिएर म सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ। संसद विघटन नहोस्, वैकल्पिक सरकार दिन सकियोस्, अरूले दिन सक्ने स्थिति रहेन। त्यसो भने मै वैकल्पिक सरकार 5 अनुसारको पनि मै दिन्छु। मैले अगाडि विश्वास गरेको थिइनँ कि यो स्थिति बनाउन सक्छु भन्ने। तर राजनीतिमा कहिले कहिले छिटै परिवर्तन आउँछ, छिटै परिस्थितिमा फेरबदल आउँछ। पहिले मैले भनेको थिएँ, मैले भर्खरै विश्वासको मत प्राप्त गर्न सकिनँ, परिस्थितिमा तात्विक अन्तर आएको छैन। यद्यपि संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार बनाउन 3 दिनको समय दिँदा अरूले पनि पार लगाएको स्थिति होइन, अरूले पनि पार लगाएको थिएन। तर पनि फेरि पार लगाउन सक्ने हो कि? त्यसो भएपछि धारा 5 को सरकार गठन गर्न मैले मार्ग प्रशस्त गरेर सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरेको थिएँ, निवेदन गरेको थिएँ। कतै अवरोध गरिएको छैन वैकल्पिक सरकार बनाउन। समय छोटो भयो भन्नु उहाँहरूले, समय छोटो भएन छ भन्ने कुरा त दुईटा पक्षले नै आफ्नो दाबी प्रस्तुत गर्न समयभित्रै सकेकोबाट वर्षौंदेखि त आफ्नो खालको तयारी रहेछ नि त। तयारी छँदै थियो, यही दलहरू छँदै थिए, यही सांसदहरू छँदै थिए भने 24 घण्टा पुग्यो कि पुगेन, 23.5 घण्टा भयो कि पौने 24 घण्टा भयो कि 24 घण्टा पुग्यो, जस्ता हिसाब गरेर आलोचनाका लागि आलोचना गर्नु बेग्लै हो। समय पर्याप्त रहेछ भन्ने कुरा त दाबी प्रस्तुत गरेकोबाट देखियो। मेरो विचारमा दलीय प्रणालीमा मैले 121 भोटको प्रतिनिधित्व गर्छु। होला एकछिन एउटा इस्युमा कसैले अनुपस्थित हुने, भोट नदिने, सरकारलाई समर्थन प्राप्त हुन नदिने जस्ता गद्दारीपूर्ण कामहरू गरे होला, अनुशासनहीन अराजक कामहरू गरे होला। तर त्यो एउटा घटना विशेषको कुरा हो, अनुशासनहीन काम हो त्यो। लोकतन्त्रमा, दलीय व्यवस्थामा, दलीय अभ्यास अन्तर्गत स्वीकार्न त के सोच्न पनि नसकिने कुरा हो त्यो। तर पनि एकपल्ट देखा पर्यो भने सधैँ त्यही कायम छ भन्ने होइन, किन पार्टीबाट कारबाही पनि गरिएको छैन र उनीहरूले पार्टी छोडेका पनि छैन।
त्यसो भएको हुनाले मैले 121 को र जसपाले 32 सिटको प्रतिनिधित्व गरेर 153 सिट सहित मैले दाबी गरेँ। त्यो हुन नदिनका लागि अथवा वैकल्पिक सरकार बन्न नदिनका लागि उहाँहरूले फर्जी हस्ताक्षरहरू सहितको लोकतन्त्रको मर्यादित आचरण विपरीतको अभ्यास विपरीतको दूषित अभ्यास साथ दूषित कागज सामान्य राष्ट्रपतिज्यू कहाँ प्रस्तुत गर्नु, जसले एउटा कन्फ्युजनको स्थिति पैदा भयो। मैले दाबी गरेका ठाउँबाट पनि केही मान्छेको हस्ताक्षर अर्कातिर छ। त्यो हस्ताक्षर छ भन्ने हो भने उनीहरूले राष्ट्रपतिका निवेदन दिएका छन्, राष्ट्रपतिज्यूलाई आह्वान गर्दै सार्वजनिक ढङ्गले बोलेका छन् हाम्रो हस्ताक्षर होइन भनेर। जसले मलाई समर्थन गरेको छ त्यो दलका पनि अलिकति उता गएका छन्। त्यहाँ मान्न सकिने खालको स्थिति छैन। एक त संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सदस्यले, त्यहाँ दलको नेता मात्रै होइन सदस्यले दाबी गर्न सक्छ, तर 76(2) को आधारमा भनेको दलीय समर्थनका आधारमा। यो दलीय व्यवस्था हो। दलीय अनुशासन तोडेर व्यक्तिगत नाच नाच्ने व्यवस्था होइन यो दलीय व्यवस्था। यहाँ पर्सनल डान्सको कुनै अर्थ छैन। लोकतन्त्र एउटा अनुशासित, मर्यादित र सामूहिक प्रणाली हो। र उहाँहरूले व्याख्या गर्नुभयो राजनीतिमा अनुशासनहीन, अराजक, सोलो डान्सले महत्त्व पाउनुपर्छ, तर त्यस्तो होइन। यो दलीय प्रणाली अन्तर्गतको कुरा हो। तर उहाँहरूले कन्फ्युजन खडा गर्नुभयो, जसले गर्दा मेरो दाबी पनि भरपर्दो राष्ट्रपतिजीले भरपर्दो ठान्न सक्नु भएन उहाँहरूकै कारणले। संविधानको धारा 5 अनुसारको सरकार बन्न नसकेपछि संविधानमा के छ त? संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बन्न प्रधानमन्त्री नियुक्त हुन नसकेमा अर्को कुनै विकल्प छैन। प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। संविधानको व्यवस्था यो हो। कु कहाँनेरि भयो त्यहाँ? बुद्धिजीवी, केही बुद्धिजीवीहरू नरानदेखिको बल लगाएर बुद्धि र प्रतिष्ठाको मिसयुज गरेर अपव्याख्यामा उर्लिनु दुःखको कुरा हो। लोकतन्त्रमा यस्तो हुनु हुँदैन। हाम्रो निष्ठा लोकतन्त्रप्रति हुनु पर्यो, हाम्रो निष्ठा संविधानप्रति हुनु पर्यो, हाम्रो निष्ठा देश र जनताप्रति हुनु पर्यो। संविधानमा एउटा व्यवस्था छ, अनि त्यस व्यवस्थाको अपव्याख्या गरेर संविधानप्रति निष्ठा नराखेर अन्यथा काम गर्ने कुरा बिल्कुलै उचित होइन, हुन सक्दैन। अब मुद्दा फेरि हाल्छौँ भनेर मोर्चा कसेर मुद्दा हाल्ने अरे। सच्चाइका लागि एकजनाले मुद्दा हाले पनि कुरा त्यही हो, धेरैवटाले गरेर मुद्दा हाले पनि त्यही हो, धेरैले सही गरेर मुद्दा हाले पनि त्यही हो। सच्चाइ सच्चाइ नै हुन्छ। त्यसकारण धेरैले मोर्चा कसेर बल पुर्याएर लडाइँमा, हतियारका लडाइँमा, बलका लडाइँमा मोर्चा कस्ने कुरा, यस्ता कुराको अर्थ हुन्छ। न्याय प्राप्त गर्ने कुरामा मोर्चा कस्नुको कुनै अर्थ हुँदैन। न्यायलाई मोर्चाले, दबावले, प्रचारको उपचारले प्रभावित गर्न सक्दैन, गर्न हुँदैन। र म विश्वास गर्छु
संविधानको धारा 5 अन्तर्गतको सरकार बन्न समय दिएर दाबी पनि परेर दाबी सदर हुन नसक्ने अवस्था देखेर राष्ट्रपतिज्यूले आफूले राष्ट्रपतिको अधिकारको प्रयोग अन्यत्र गर्ने संविधानमा व्यवस्था म देख्दिनँ। तर यस ठाउँमा अरु कसैले गर्ने होइन, त्यो भरपर्दो आधार, ठोस आधार प्रस्तुत हुन सक्यो कि सकेन भन्ने कुरा अरूले होइन, राष्ट्रपतिले ठहर गर्ने कुरा हो। राष्ट्रपतिले ठहर गर्नुभयो र राष्ट्रपतिले ठहर गर्दा त्यसलाई नपुगेको देख्नु। र म कानुनविद मित्रहरूलाई, संविधानविद मित्रहरूलाई र बहसमा उत्रिएका बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु, राष्ट्रपतिको स्वाभाविकीय अधिकारको प्रयोग गर्ने यो मात्रै ठाउँ हो। त्यसमाथि कहीँ उजुरी लाग्न वा त्यसमा कुनै हेरफेर गर्न सकिने स्थिति हुँदैन, कुनै उजुरी लाग्दैन त्यस प्रश्नमा। र यो राष्ट्रपतिको अधिकार पनि नमान्ने, राष्ट्रपतिको पद पनि नमान्ने, मर्यादा पनि नगर्ने, आज एउटा प्रेत संस्थाको भीमकाय फोटो बनाएर, प्रेत संस्थाको प्रतीकको फोटो बनाएर त्यसको खल्तीमा राष्ट्रपतिलाई यसो खल्तीमा यहाँ राखेको, कति आनन्द आएको होला लोकतन्त्रका नाउँमा यस प्रकारका घृणित क्रियाकलाप गर्न। राजतन्त्र भनेको एउटा प्रेत संस्था हो। त्यो प्रेत संस्थाको विकराल विशाल फोटो बनाउने र जनताबाट निर्वाचित जनप्रतिनिधित्वको एउटा गणतन्त्रको प्रतीकको रूपमा रहेको संस्थालाई एउटा प्रेत संस्थाको लगेर, सामन्ती संस्थाको लगेर खल्तीमा राख्ने सम्मको यो लोकतन्त्रले दिएका स्वतन्त्रताका हकको दुरुपयोग, योभन्दा बढी के हुन्छ? यसरी प्रचार र यसरी राष्ट्रिय राजनीतिलाई गलत दिशातिर मोड्ने काम कसैले नगरौँ भन्ने मेरो आग्रह छ। र म खास गरेर देशभक्त शक्तिहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हल्का फुल्का ढङ्गले सोच्ने, क्षणिक स्वार्थका पछाडि कुद्ने, अतिवादी शक्तिहरूबाट निर्देशित हुने वा अतिवादी शक्तिहरूसँग साँठगाँठ गरेर लाचार छायाको रूपमा तिनका पछि पछि लाग्ने खालका कमजोरीहरू गर्नु हुँदैन। इतिहासले हामीलाई जजमेन्ट गर्नेछ भन्ने कुरा बुझ्नु पर्दछ, सम्झिनु पर्दछ कि अहिलेको प्रणाली, अहिलेको सरकार सञ्चालन तानाशाही छ। 48 सालको निर्वाचन भन्दा पछि शान्तिपूर्ण जुलुस सडकमा निस्कियो भने सोझै गोली ठोकेर मान्छे मारिन्थ्यो। लोकतन्त्रमा 50औं पल्ट हामी गिरफ्तार भएका छौँ, 50औं पल्ट। र नेताहरूले चुटाइ खाएको छ, सर्वसाधारण जनताले त खायो, मारियो। नेताहरूले चुटाइ खाएका छन्, अङ्गभङ्ग भएका छन् लोकतान्त्रिक भनिने पार्टीको सरकारका समयमा। के अहिले त्यस्तो छ र दमन? त्यस्तो तानाशाही छ र? लोकतन्त्र आइसकेपछि कर्मचारीहरू फडानी गरिएको होइन, पजनी गरिएको होइन, अनधिकृत ढङ्गले फाँडेको होइन कर्मचारी। लोकतन्त्र आइसकेपछि शिक्षकहरूले जागिर गुमाएका शिक्षकहरू अहिलेसम्म पनि बेहालको स्थितिमा छन्। लोकतन्त्र आएपछि जागिर गुमाएका, निष्कासन गरिएका, ठाडै
वैचारिक हिसाबले भेदभावपूर्ण ढङ्गले निष्कासन गरिएका त्यस्ता अभ्यासतिर हामी नफर्क्यौँ न। त्यस्ता अभ्यासतिर फर्किने हामी सपना नदेख्यौँ न। अब लोकतान्त्रिक अभ्यासलाई इमान्दारिताका साथ अगाडि बढाउँ न हामीले। अनि कुनै अस्पताललाई चाहिए होस् कि नहोस्, स्वास्थ्य सामग्रीहरू, एक्सरे मेसिनहरू अरू अनेक हस्पिटलका लागि किनेको भनेर किन आवश्यक छैन, चलाउने मान्छे छैन, त्यो अहिलेसम्म त्यस्ता सामग्रीहरू सडिरहेको स्थिति छ। अनावश्यक सामग्रीहरू किनेर लडाइदिने, सरकारलाई घाटा पुर्याउने, राज्य कोषको दुरुपयोग गर्ने, यस्ता खालका अभ्यासको मुख मिठ्याउने र जिब्रो चाट्ने नगरौँ न। अब कमसेकम हामी एउटा स्वच्छ, पारदर्शी, लोकतान्त्रिक, मर्यादित अभ्यास र परिपाटीतर्फ इमान्दारिताका साथ जाउँ न। म सबैलाई आग्रह गर्न चाहन्छु र म आफू भन्न चाहन्छु, अहिले म यस्तो कुराहरूमा अल्मलिन चाहन्न। यस्तो कुराहरूमा म अल्मलिन चाहन्न। म कोभिड-19बाट मारमा परेका जनतालाई कोभिड-19को मारबाट सकेसम्म छिटो मुक्ति दिलाउने आफ्ना प्रयासमा केन्द्रित छु र रहनेछु। मलाई तान्ने कोसिस भइरहेछ, मुद्दा हाल्ने, फिराद पत्र लेख्न लाउने। म कोभिडका विरुद्ध लडौँ कि 150 मुद्दाका 150 फिराद पत्र लेखेर बसौँ? अनि कुरा गफ गर्दा जनताका र लोकतन्त्रका कुरा गर्ने, तर जनताको चिन्ता छैन, लोकतन्त्रको चिन्ता छैन, जनताका समस्याका चिन्ता छैन। त्यस्तो खालको स्थिति नगरौँ भन्ने मेरो सबैलाई आग्रह छ। अब म साथीहरूलाई यस्तो अवस्थामा पनि हामी बेरोजगारी बढ्न नपाओस्, मूल्यवृद्धि हुन नपाओस्, कालाबजारी हुन नपाओस्, जमाखोरी हुन नपाओस् र जनतालाई थप कष्ट हुन नपाओस्, आपूर्ति व्यवस्थामा तलमाथि पर्न नपाओस्, उपभोग्य वस्तु र सामग्रीहरूको अभाव हुन नपाओस्, यस कुरामा मेरो ध्यान केन्द्रित छ। समाज स्मूथली चलोस्, उद्योग धन्दाहरू मिलाइकन पनि हामी सामाजिक दूरी कायम राखेर, स्वास्थ्य सम्बन्धी नियमहरू पालना गरेर भए पनि आर्थिक जनजीवनलाई पनि, सामाजिक जनजीवनलाई पनि सकेसम्म सहज र स्वाभाविक ढङ्गले सञ्चालन गरौँ। त्यस पक्षमा मेरो र मेरो सरकारको ध्यान गएको छ, गइरहेको छ। विकास निर्माणका कामहरू, तिनलाई पनि निरन्तरता दिनु जरुरी छ। विकास निर्माणका हिसाबले, अर्थतन्त्रलाई चलायमान राख्ने हिसाबले, जनताको रोजगारी र आय स्रोतको हिसाबले, यी सबै कुराको हिसाबले बालबालिकाको शिक्षाको श्रृङ्खला नटुरोस्, यसका निम्ति स्कुल चल्न सक्ने ठाउँहरूमा स्कुल चलाउने, नसक्ने ठाउँमा अनलाइन प्रविधिबाट यति छिटो हामीले विकास गर्नु परेको छ। यसभन्दा अगाडि 2076 भदौमा म सिङ्गापुर जाँदा त्यहाँबाट मैले जुम मार्फत मन्त्री परिषदका साथीहरूसँग एउटा अन्तर्क्रिया गरेको थिएँ, के छ नेपालको स्थिति, कस्तो छ भनेर। मैले उपचार गराइराखेको बेला त्यो चर्चाको विषय भनेको थियो। तर अहिले जुम मिटिङ एकदमै सामान्य कुरा भइसक्यो। अनलाइन सिकाइका कुराहरू सामान्य कुरा जस्ता भइसक्यो, जो विज्ञान र प्रविधिको तीव्र प्रयोगद्वारा
किन हामीले यसलाई पर्खिरहन सक्दैनौँ र तीव्र प्रयोगमा हामी जानुपर्छ। हामी गरिरहेका छौँ। यसै बिचमा हामीले थुप्रै प्रविधिको विकास, भूमिको क्षेत्रमा, जमिनको क्षेत्रमा, माटोको क्षेत्रमा, वनको क्षेत्रमा, पानीको क्षेत्रमा अथवा अरू वैज्ञानिक खोज अध्ययन अनुसन्धानको पक्षमा यो कार्यकालभन्दा अगाडि साधारणतया भन्ने हो भने द्रोण मान्छेले सुनेको पनि थिएन होला। आज तपाईहरू सबैले द्रोण जान्नुहुन्छ, धेरैले चलाउनुहुन्छ। थुप्रै कुराहरूको यस बीचमा 4G सेवा, 5G को परीक्षण लगायतका कामहरू, इन्टरनेटको सुविधा, यी सब कुराहरूमा तीव्रता, डिजिटलाइजेसनको क्षेत्रमा थुप्रै कुराहरू, डिजिटल सिस्टमको प्रयोग कार्यालयहरूमा, हाजिरीहरूमा, अरू कुराहरूमा, एप्सहरूको, नागरिक एप्स लगायत एप्सहरूको निर्माण, यस्ता अहिले म फेरिस्त बताउनतिर लागिराखेको छैन, जान्न। यी सब कामहरू यसै बीचमा हामीले गरेका छौँ। म आग्रह गर्न चाहन्छु, जनतालाई गुमराहमा पर्न नदिउँ। यो प्यारो देश, यो गौरवपूर्ण इतिहास बोकेको, सधैँ स्वाधीन रहेको, स्वाभिमानी जनताको यो देश, यसको शिर निहुराउन पर्ने स्थिति आउन नदिउँ। हामीले गर्ने हो त्यो। जनतालाई निराश हुन नदिउँ। जनतालाई निराश बनाउने कोसिस भइरहेको छ। जुन व्यवस्था आए पनि उस्तै हो, केही पनि हुँदैन भन्ने विद्वान मित्रहरूका कतिपयका म हेर्छु, आजकल अनलाइन टिभीहरू छन्, तिनीहरूमा हेर्छु केपी ओलीको नेतृत्वको सरकारले एउटा सिनको भाँच्यो, अहिलेसम्म केही गर्यो, केही पनि गरेन भनेर उहाँहरू केही गर्दैनन्, कसैले उहाँहरूको प्रचार गर्छ। यिनीहरूसँग कसैसँग आशा गर्नु बेकार छ। अर्थात् के हाम्रो देशको भविष्य अन्धकार छ? कुनै प्रणाली आए पनि केही हुँदैन, कुनै नेताले पनि केही गर्दैन। उहाँहरूलाई किन सौख भएको, सबै भ्रष्ट छन्, सबै भ्रष्ट हुन्छन्, कोही पनि सधैँ हुँदैन भन्ने सौख उहाँहरूलाई किन? यस देशलाई के अनैतिकहरूको अखडा बनाउन खोजेको, भ्रष्टहरूको अखडा बनाउन खोजेको, त्यो इम्प्रेसन दिन खोजेको, जनतालाई निराश पार्न खोजेको कि के हो? देश बनाउने हो भने हामीले जनतालाई निराश बनाउने होइन। जनतालाई सही सूचना दिनु पर्यो, जनतामा आत्मविश्वास र आशावादिता जगाउनु पर्यो। र निराश जनताले देश बनाउँदैन। कोही पनि निराश व्यक्तिले उन्नति प्रगति गर्न सक्दैन। निराश हुँदै गयो भने त डिप्रेसनतिर जान्छ। निराशा हाम्रो बाटो होइन। हामी आजका कठिनाइहरू सामना गर्छौँ सुन्दर भविष्यको सपना देखेर। आजका अप्ठ्यारा दिनहरूमा बाँच्छौँ भविष्यका सुन्दर सपनाहरू बोकेर। यदि भविष्य अन्धकार देख्न थाल्यो भने मान्छे मौजुदा परिस्थितिका कठिनाइहरूसँग जुझ्न सक्दैन, ती कठिनाइसँग जुधेर बाँच्न पनि सक्दैन। त्यसकारण हामीले जनतामा आफू पनि आशावादी हुनुपर्छ, आत्मविश्वास केही गर्छु र गर्न सक्छु भन्ने बनाउनुपर्छ, बढाउनुपर्छ र जनतालाई पनि निराश हुन दिनु हुँदैन। निराश जनता जहिले पनि देशका लागि, विकासका लागि प्रभावकारी हुँदैन। त्यो खतरा कुरा हुन्छ। त्यसले सामाजिक विशृङ्खलता, सामाजिक उच्छृङ्खलता, सामाजिक अन्योल र अस्तव्यस्तता त्यसतर्फ लान्छ। नैराश्यले, दिशाहीनताले,
हामीसँग समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो आदर्श गन्तव्य छ, महान गन्तव्य छ। हामी सबैको साझा राष्ट्रिय आकांक्षा छ हामीसँग। हामी अन्धकारमा हिँडिराखेका छैनौँ। हामी कता जाँदैछौँ भन्दा कता हो कता भन्ने स्थिति छैन। समृद्ध नेपाल, सुखी नेपाली बनाउन हामी अगाडि बढ्दैछौँ र त्यो हामीले गन्तव्य तय गर्यौँ, हाम्रो आकांक्षा तय गर्यौँ, अब स्वतः प्राप्त हुन्छ भन्ने होइन। त्यो आकांक्षा प्राप्त गर्न हामी सचेत, सङ्गठित प्रयास सक्रिय ढङ्गले गर्छौँ। सचेत प्रयास गर्छौँ, सङ्गठित ढङ्गले गर्छौँ र सक्रियताका साथ गर्छौँ, अनि मात्रै ती कुराहरू हामी प्राप्त गर्न सक्छौँ। त्यसकारण म सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, मेरा निम्ति होइन, यो सरकारका निम्ति होइन, एउटा पार्टी विशेषका निम्ति होइन, देशका निम्ति, देशको भविष्यको निम्ति, हाम्रा युवाहरूको निम्ति, हाम्रा बालबालिकाहरूको निम्ति, हाम्रो देशको भविष्यका निम्ति, भविष्यका सन्ततिको निम्ति एउटा बुढो मान्छेले सयौं वर्ष बाँच्ने रुखको बिरुवा किन रोप्छ? 5 वर्षपछि मात्रै फल्ने र अरू 50औं वर्ष फल्ने वृक्षको बिरुवा किन लगाउँछ एउटा डाँडाको जुन भइसकेको व्यक्तिले? उसले आफ्नै लागि भनेर होइन, सन्ततिको लागि भनेर। त्यहाँबाट आउने फल पनि उसले नभेट्न सक्ला, त्यसले ठुलो भएर दिने अक्सिजनमा सास फेर्न पनि उसले नभ्याउन सक्ला। तर हामी जेनेरेसन टु जेनेरेसन हुँदै यहाँ आएका छौँ र हामीभन्दा पछि पनि जेनेरेसन हुँदै अगाडि बढ्छ मानव जाति। त्यसकारण हामी भोलिका लागि यी कामहरू गरिरहेका छौँ। म हाम्रो युवा समुदायलाई, युवा पङ्क्तिलाई आग्रह गर्न चाहन्छु, कृपया कुनै प्रकारका भ्रममा नपर्नुहोस्। अहिले अस्वस्थता मचाउनेहरू को छन्? 4 पल्ट प्रधानमन्त्री भइसकेका, पार्टीका सभापति भइसकेका, 70 भन्दा माथि उमेर कटिसकेका, अब केही लिनु दिनु केही नभएको अवस्थाका मान्छेहरू अस्तव्यस्तता मचाएका छन्। युवाहरूको भविष्य, हाम्रा बालबालिकाहरूको भविष्य, त्यतापट्टिको चिन्ता होइन, आफ्नो अहम, आफ्नो इगो, यसको चिन्ता। त्यसका लागि लडिरहेका छन् अहिले पनि, देशका लागि होइन। 15 वर्ष पार्टीको लिडरसिप गरिसकेका, 13-14 वर्ष लिडरसिप गरिसकेका, प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि आफ्नै अहङ्कार, आफ्नै इगो, म के पाउँछु, मैले के पाउँछु, अहिलेको लडाईँ। यो अस्वस्थता किन छ भन्दा तिनै 4जना मान्छे, तिनै 4जना मान्छेको स्वार्थ, तिनै 4जना मान्छेको अतृप्त क्षुधा, अतृप्त भोक, कहिल्यै चित्त नबुझ्ने, कहिल्यै पेट नभरिने, कहिल्यै तिर्खा नमेटिने अगस्त्य महत्त्वाकांक्षा। मैले पहिले पनि भनेको थिएँ, अगस्त्य महत्त्वाकांक्षा। त्यस महत्त्वाकांक्षाले गर्दा देश बिग्रिँदैछ। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, नयाँ पिँढीलाई भन्न चाहन्छु, देश र जनताप्रति इमान्दार रहनुपर्छ, देश र जनताका लागि काम गर्नुपर्छ भन्ने देशभक्त र लोकतान्त्रिक शक्ति र व्यक्तिहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। केही मान्छेका लडबाजीका लागि देशलाई बर्बाद हुन नदिउँ। अरू कुनै सोच छैन।
अरू कुनै उद्देश्य छैन। खाली सत्ता स्वार्थ, नपाएकाको होइन, पाइसकेकाहरूको सत्ता स्वार्थ। र त्यो सत्ता स्वार्थ प्राप्त गर्नका लागि लोकतान्त्रिक बाटोबाट हिँडेर जान जो पनि स्वतन्त्र छ, जसले पनि पाउँछ लोकतान्त्रिक बाटोबाट, संवैधानिक बाटोबाट। तर असंवैधानिक, अलोकतान्त्रिक, अनुचित, अस्वस्थ र फोहोरी बाटोबाट ती चिजहरू का निम्ति वातावरण धमिल्याउने, वातावरणलाई प्रदूषित गर्ने र राष्ट्रलाई आज पनि र भोलिसम्मका लागि गम्भीर घाटा पार्ने खालका प्रयास भइरहेका छन्। यस्ता कुराबाट युवा पङ्क्ति सजग हुनुपर्दछ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू अब कानमा अभिभारा बोकेर अगाडि बढ्न तयारी गर्नुहोस्। देश बिग्रिन नदिनुहोस्। देशको वातावरण बिगार्न र निराशा फैलाउन नदिनुहोस्। तपाईहरू मनमा निराशाका कुनै प्रकारका टुसाहरू पलाउन नदिनुहोस्। मेरो आग्रह छ। सञ्चार जगतसँग मेरो आग्रह छ, कृपया देश र जनताप्रति इमान्दार बनौँ। जनतालाई सचेत, सङ्गठित र सक्रिय पारौँ लोकतन्त्रको हितको पक्षमा, लोकतन्त्रको पक्षमा, देश र जनताको पक्षमा, भाड्नका लागि होइन। सञ्चार माध्यमको सही र सकारात्मक र सक्रिय, सही, सकारात्मक र सक्रिय भूमिकाका लागि म जनताले छानेको निर्वाचित प्रतिनिधिको हैसियतले, प्रधानमन्त्रीको हैसियतले जिम्मेवारीका साथ सबैलाई म आग्रह गरिरहेको छु, आह्वान गरिरहेको छु। र तपाईहरू, यो अभियान सरकारको अभियान होइन, यो राष्ट्रको अभियान हो। कोभिड विरुद्धको लडाईँ राष्ट्रको लडाईँ हो। लोकतन्त्रको रक्षा र यसको सृजनात्मक प्रयोगका साथ अगाडि देशलाई बढाउने र विकासको, सुशासन र विकासको बाटोमा अगाडि बढाउँदै सामाजिक न्याय र समानता सहितको समृद्धि हासिल गर्ने हामी सबैको साझा दायित्व हो। यस दायित्वमा लाग्न सबैलाई आग्रह गर्छु। अहिले यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु र साथीहरूको केही यदि थप जिज्ञासा छ भने म त्यसलाई स्पष्ट पार्न कोसिस गर्छु। नमस्कार, म दिल्ली आचार्य, पालिका खबर.com-बाट। सम्मानज्यूका धेरै कुरा सुन्यो, खुसी पनि लागेको छ आज यहाँ उपस्थित भएर यहाँका कुराहरू सुन्न पाएकोमा। मेरा केही जिज्ञासा र केही सुझाव छोटकरीमा राख्ने अनुमति माग्छु। भूमिका नमागिकन भन्छु, प्रधानमन्त्रीज्यूले संविधानको धारा 76 को 5 को प्रक्रियामा जाँदै गर्दा त्यहाँ भन्नुभएको मार्ग प्रशस्त भन्ने शब्दलाई लिएर अहिले धेरै ठुलो विवाद उत्पन्न भएको छ। यो मार्ग प्रशस्त भनेको के हो? राजीनामा भन्ने शब्द भनिदिएको थियो भनेदेखि धारा 4 को प्रक्रिया उल्लङ्घन हुन्थेन भन्ने धेरै कानुन व्यवसायी लगायत सञ्चारकर्मीहरूको यो धारणा आइरहेछ। यसको पृष्ठभूमि म अलिकति थपेँ कि जबकि अघिल्लो पटक सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा विघटन हुनलाई 2 देखि 5 सम्मको प्रक्रिया सदनभित्र देखिएको हुनुपर्छ भन्ने ढङ्गले व्याख्या गरेको छ भन्ने कुराहरू पनि आइरहेको सन्दर्भमा यो मार्ग प्रशस्त भन्ने शब्दलाई आज अलिकति थोरै व्याख्या गरिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो होला भन्ने लागेको छ। अर्को छोटो प्रश्न छ, 7 जना मन्त्रीहरू रिक्त हुनुहुन्छ, ती मन्त्रालयहरूमा एमालेका मन्त्री नियुक्त हुँदै हुनुहुन्छ कि अरू पार्टीका कोही आउँदै हुनुहुन्छ? यो मेरो एउटा जिज्ञासा रह्यो। अर्को तेस्रो छ, बजेट आउन अब 5 दिन मात्रै बाँकी छ, यो बजेट कसरी आउँदैछ? एकदमै छोटोमा जिज्ञासा राखेँ। अर्को चाहिँ कोरोनासँग सम्बन्धित चौथो जिज्ञासा मेरो, यो
कोरोना विरुद्धको अभियानमा सरकारले अहिलेसम्म धेरै काम गरेको देखिन्छ, हामीले लेखि पनि रहेका छौँ। तर सरकारको काम चाहिँ कोरोनाबाट मर्नेका, कोरोना हुनेका र जाति हुनेका दैनिक टाउको गन्नेभन्दा बाहिर कुनै पनि गतिविधि सार्वजनिक गरेको अहिले चाहिँ एटलिस्ट हामीले पाएका छैनौँ। सरकारले एकीकृत ढङ्गले अहिलेसम्म कोरोना विरुद्धको अभियानमा, यो युद्धमा सरकारले गरेका उपलब्धिहरू, सरकारले हासिल गरेका राम्रा कामहरूको विषयमा किन एकीकृत ढङ्गले जानकारी गराउन सक्दैन, जबकि सबैभन्दा आलोचित सरकार यही विषयमा भइरहेको छ। र म ध्यानाकर्षण पनि गराउन चाहन्छु, यो प्रक्रिया सरकारले चाँडै गर्नेछ र जनतालाई यो विषयमा सुसूचित गर्नेछ। र अन्तमा पार्टीका प्रधानमन्त्री विरुद्ध हस्ताक्षर गर्ने नेताहरूले अब आत्मालोचना गरेर पुग्ने हो कि कारबाही पनि हुन्छ र त्यो निर्णय कहिले हुन्छ? धन्यवाद। प्रधानमन्त्रीज्यू नमस्ते, म सुशील अर्याल newspolar.com बाट। मेरो एकदम छोटो छ। निर्वाचनभन्दा अगाडि सबै नागरिकले खोप पाउँछन् कि पाउँदैनन् र यो खोपकै विषयमा लिएर हाम्रो र चिनिया उच्च स्तरीय टोलीबीच संवाद हुँदै हो कि होइन? तेस्रो प्रधानमन्त्रीज्यूसँगको लामो सहयात्री वरिष्ठ नेता माधव कुमार नेपाल पछिल्लो समय यहाँको सम्बन्ध बिग्रियो। अब उहाँले कदम कदाचित अर्को पार्टी खोल्नुभयो भने अन्तर्पार्टी सम्बन्ध कस्तो हुन्छ? नमस्कार, म राजकुमार रेग्मी, सनराइज खबर। प्रधानमन्त्रीज्यू, मेरो प्रश्नको साथमा एउटा धारणा, यो बहुदलीय संविधान हो, यो निर्दलीय संविधान होइन। संसदीय दल एक ढिक्का गणना हुने अवस्था थियो अस्ति राष्ट्रपतिकोमा जाँदाखेरि। व्यक्ति व्यक्ति काउन्ट हुने अवस्थालाई चाहिँ हामीले विश्वासको मत या अविश्वासको मत भनेर संसदमा भन्छौँ। अस्ति यहाँसँग हामीले देख्दा बहुमत थियो, दुईटा संसदीय दलको बहुमत थियो। वास्तवमा 76-5 अनुसारको सरकार गठन गर्न पाइन भनेर गुनासो गर्नुपर्ने चाहिँ यहाँले हो। आज शेरबहादुरजीहरूले गरिरहनु भएको छ। तपाईँको गुनासो छ कि छैन 76-5 अनुसारको सरकार गठन गर्न नपाएकोमा? मेरो प्रश्न यही हो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूमा मेरो नमस्कार। म कालिका खड्का राष्ट्रिय समाचार समितिमा काम गर्छु। म प्रेस चौतारी नेपालको केन्द्रीय सदस्य। प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न चाहिँ के छ भने, भलै यहाँलाई राष्ट्रिय राजनीतिमा यहाँलाई सहयोग नभए पनि यहाँले यो यहाँको कार्यकालमा धेरै राम्रा विकास निर्माणका कामहरू गर्नुभएको छ, जुन अघिल्ला सरकारहरूले सुरु पनि गरेका थिएनन्, योजना पनि बनाएका थिएनन्। यो धेरै कामहरू हजुरले अगाडि बढाउनु भएको छ। अहिले पछिल्लो समयमा कोरोना नियन्त्रणको लागि पनि यहाँले लिएको इनिसिएसनले विश्वले नै एकदम राम्रो, विश्वमै राम्रो सन्देश पनि गएको छ र विश्वले एकदमै राम्रो रूपमा लिएर सहयोगका लागि यहाँलाई हात पनि फैलाएका छन् र सहयोग गर्ने आग्रहहरू पनि गर्दै आएका छन्। यसले गर्दाखेरि चाहिँ अब हामीले यो निर्वाचनको घोषणा गरिसकेको भएको हुनाले नो भ्याक्सिन नो भोट भन्ने खालको कुराहरू पनि अहिले आइरहेछ, जसले हामीले भ्याक्सिन लाउन पाएन भने हामी भोट दिँदैनौँ भन्ने खालका कुराहरू पनि बाहिर आइरहेका छन्। यसलाई पनि व्यवस्थापन गर्नुपर्ने मा यहाँको ध्यान गइरहेको होला। अब अहिले हजुरले यसअघि पनि भन्नुभएको छ, अब ग्यासको अक्सिजनको अभाव छैन, ग्यास सिलिन्डरको पनि अभाव छैन भनेपछि अब के कोरोना नियन्त्रणतर्फ हामी गइरहेका हौँ त? धन्यवाद। नमस्कार। ठिक छ। सकिएकै देखियो। उत्साहपूर्ण जिज्ञासाका लागि धन्यवाद भन्न चाहन्छु। मार्ग प्रशस्त भनेको बाटो नरोकेको, बाटो खोलिदिएको। राजीनामा भन्ने प्रबन्ध त्यहाँनिर छैन। मैले विश्वासको मत लिइरहने र त्यसका लागि केही दिन लाग्छ, जस्तो अघि यहाँ प्रश्न गर्नुभयो नि। अब आज कति गते भयो? 9 गते। अब 5 दिनपछि त 15 गते त हामीले बजेट पेश गर्नुपर्छ। यदि 3-4 दिन यसैमा लगाउने हो भने 14 गते यदि अर्को सरकार बन्यो भने
हिजोको परिकल्पना त त्यस्तो थियो नि त। अर्को सरकार बन्न सक्छ, जब विकल्प दिएपछि त मान्छेले पेश गर्न सक्छ। र मलाई त्यत्रो अपेक्षा पनि थिएन, किनभने जसपाले पनि कसैलाई पनि साथ नदिने भनिरहेको थियो, त्यो त पब्लिकले नै बनाएको थियो। मैले लास्टली जब 5 मा गयो त्यसपछि उहाँहरूलाई भने मध्यावधिबाट जोगाउने एउटै मात्रै बाटो के हो भने सरकार गठन गरौँ र 5 नम्बर अन्तर्गत बनेको नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरोस्, त्यो मात्रै निर्वाचनबाट जोगाउने बाटो छ। नत्र त निर्वाचनमा मुलुक त गयो। किनभने मैले संविधानको 76 को उपधारा 1, धारा 76 को उपधारा 1 को सरकार बनाइसकेका थिएँ, 2 को बनाइसकेका थिएँ। पहिले 2 को बनाएँ, जेठ 3 गते अर्को पार्टी पनि मिलाएपछि त्यो 76-1 को सरकार बन्यो, बहुमतको सरकार बन्यो, पार्टी मिलेपछि। गएको फागुन 23 गते अर्काको नाममा उही नाम मिलाएर दर्ता गरिएको, दर्ता बदर भएपछि, दर्ता पूर्वको स्थितिमा अथवा फरक फरक पार्टी भएको स्थिति र अदालतले पार्टी फुटाइदियो, अलग गरिदियो भन्ने कुरा होइन। अदालतले त अर्कोको नाममा दर्ता गरेको हुनाले दर्ता खारिज गरिदियो। दर्ता खारिज भएपछि त्यस पूर्वको स्थितिमा पुग्यो। त्यस पूर्वको स्थितिमा पुगेको हुनाले समय दिनु दर्ताका लागि, नयाँ नामका साथ दर्ताका लागि समय दिनु भनेर अदालतले भन्यो र निर्वाचन आयोगले 15 दिनभित्र नयाँ नाम लिएर दर्ता गर्न आऊ भनेर समय दियो। मैले त्यो समयभित्र प्रचण्डजीसँग धेरैपल्ट कुरा गर्न खोजेँ, मैले फोन गरेँ, अझै पनि विचार गरौँ। तपाईँहरूले पार्टी त यद्यपि पहिले फुटाइसक्या हो, तपाईँहरूले अलग बनाउने बाटो त हिँडिसक्या हो, तैपनि अदालतले दर्ता खारिज गरेको छ र हामीलाई नयाँ नामका साथ दर्ताका लागि आऊ भनेर आह्वान गरेको छ भने यसमा नजाने हो भने पनि सल्लाह साथ नजाने हो भने एउटा निष्कर्षमा पुगौँ। अब आफ्नो आफ्नो पार्टी चलाउने, नयाँ नामका साथ दर्ता गर्न समयभित्र नजाने, त्यो हामी अब आउँदैनौँ भनेर लिखित दिन पनि सक्छौँ, चुप लागेर बसेर समय गुजार्न पनि सक्छौँ। तर समय छ भनेदेखि हामीले विचार गरौँ, कमसेकम आज विचार गरौँ, भोलिका लागि विचार गरौँ, आजका लागि पनि भोलिका लागि पनि विचार गरेर के गर्ने हो निष्कर्ष निकालौँ। प्रचण्डजीले मेरो टेलिफोन संवादलाई, आग्रहलाई मजाकको रूपमा उडाउनु भयो। केपी ओलीले मलाई फोन गरे, मैले चाहिँ यस्तो बाना बनाएर मलाई मन लागेन उनसँग कुरा गर्न, मैले गर्दिनँ भन्ने आदि इत्यादि उहाँले मजाकको विषय बनाउनु भयो। र के भन्नुभयो भने अदालतले हाम्रो पार्टी फुटायो। माधव नेपालले त अभिनयका साथ जन्मिएको बच्चा फेरि फर्किँदैन भन्ने अभिनयका साथ नै उहाँले भन्नुभयो। अब अदालतले फर्काइदिएको थिएन, जन्मिएको बच्चालाई फेरि पेटमा फर्काइदिएको थिएन, दर्ता खारिज गरिदिएको थियो, फेरि नयाँ दर्ता गर्न पाइन्थ्यो, समय दिएको थियो। मैले एक्लै गरेर भएन, अरू कोही पनि तयार भएनन्। पेरिस डाँडामा प्रचण्डजी र माधवजी बस्दाखेरि, भेट्दाखेरि अब कसरी जाने, दर्ता के गर्ने भन्ने विषयमा छलफल गर्नु भएन। आलिङ्गन अङ्कमाल गरेर मित्रहरूका बीचको बिछोडमा उहाँहरूले आलाप विलाप गर्नु। अब नयाँ दर्ता गर्न जाने सम्बन्धमा उहाँहरूले छलफल गर्नु भएन। तपाईँहरूले कसैले सुन्नुभयो त त्यो छलफल गरे? उहाँहरूले त्यतापट्टि सोध्नु भएन, छलफल गर्नु भएन, किनभने उहाँहरूको तय थियो कुरा, विभाजन, विखण्डन, विग्रह तय थियो। जे उद्देश्यले उहाँहरू हिजो एकता एकीकरणका लागि सहमत हुनुभएको थियो त्यो षड्यन्त्र खुस्कियो, षड्यन्त्रको गाँठो पस्यौटो खुस्कियो। त्यो भएपछि उहाँहरू त्यस बाटोमा नहिँड्ने तय भयो, उहाँहरूले कोसिस गर्नु भएन। त्यसपछि मैले 2 को सरकार पनि बनाएँ, 2 कै सरकार चल्यो।
माओवादीले बाहिर भन्छ समर्थन गरेकै छैन, बाहिर भन्छ समर्थन फिर्ता ल्याउँ, गरेकै छैन, के फिर्ता लिने? बाहिर भन्छ समर्थन फिर्ता लि भनिराखेको छ केपी ओलीले, किन फिर्ता लिने? उसले भनेका कुरालाई त्यहाँ षड्यन्त्र हुनसक्छ, फिर्ता लिँदैनौँ। सरकार चलाउन पनि नदिने, चल्न पनि नदिने, काम गर्न पनि नदिने, यता नीति कार्यक्रम पेश गर्नु छ, बजेट पेश गर्नु छ, नीति कार्यक्रम पनि पास हुने स्थिति छैन, बजेट पनि पास हुने स्थिति छैन भने मैले सरकार ओगटेर बस्ने मात्रै कुरा त राम्रो भएन। त्यसकारण मैले विश्वासको मत लिएँ। तपाईँहरू मलाई विश्वासको मत दिनुहुन्छ कि दिनुहुन्न? विश्वासको मत आउने स्थिति हुन्छ भनेर माधव नेपाल गुट पार्टीभित्र चरम अनुशासनहीनता अराजकता देखाएर अनुपस्थित भएर दुनियाँको दलीय प्रणाली यसमा तमासा गर्यो। यही तमासा पहिले नेपाली कङ्ग्रेसभित्र 74 76 भन्ने के 36 भन्ने एउटा चलेको थियो। त्यस तमासाले सुरु गरेको अस्वस्थता, त्यसको असर अहिलेसम्म छ भने त्यो विकृति अहिले आएर त्यसले नेपाली कङ्ग्रेस फुटाएको थियो। अहिलेको यस विकृतिले पनि नेकपा एमाले फुटाउने बाहेक अरूको कुनै उद्देश्य होइन, त्यही फुटाउनका लागि त्यो सब काम गरिएको। जब फुटाउनु छ भने त्यसलाई सफल हुन किन दिन्छ? त्यसकारण त्यसलाई असफल पार्नका लागि अनुपस्थित हुने काम भयो। जब मैले विश्वासको मत लिन्छु भनेर संसदमा प्रस्ताव प्रस्तुत गर्नका लागि अधिवेशनका लागि आह्वान गर्नका लागि सिफारिस गरेर अधिवेशन आह्वान भयो, त्यसपछि माओवादीले समर्थन फिर्ता लिए भन्यो। माओवादीले समर्थन फिर्ता लिएपछि त्यो वास्तवमा दुई दलको वा दुईभन्दा बढी दलको सरकार नभएर एक दलको मात्रै सरकार भयो। नेकपा एमालेको ठुलो दलको हैसियतले मात्रै सरकार भयो। दुईको सरकार गठन भयो, एकको सरकारमा परिणत भयो। एकबाट फागुन 23 गते दुईको सरकारमा गयो, चैत 23 गते माओवादीले समर्थन फिर्ता लिएपछि 3को सरकारमा आयो। मैले विश्वासको मत मागेँ, नपाएपछि अर्को अवसर 76 को 2 अनुसारै फर्किनुपर्छ भनेर फेरि 76 को 2 मा फेरि गयो सरकार 2 बनाउनका लागि। 76 को 2 को सरकार बनेन। 76 को 2 को सरकार बन्न नसकेपछि 76 3 को सरकार बन्यो। 3 को सरकारले सरकार यदि चलाउनु छ भने विश्वासको मत लिनै पर्छ। विश्वास नलिकन 1 महिना मात्रै चलाउन पाउँछ। 1 महिना भन्दा बढी चलाउने हो भने विश्वासको मत प्राप्त गरेकै हुनुपर्छ। 1 महिना भन्दा बढी उसले चलाउँछ भने त्यो सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्छ। तर मैले 1 महिनासम्म निरर्थक ढङ्गले समय, देशको समय गाल्नु वाञ्छनीय देखिन र मैले भने यत्रो समय लगाउनु पनि जरुरी छैन। संसद बोलाऊ, विश्वासको मत ल्याऊ, अनि असफल हो, अनि अर्को 5 को प्रक्रिया सुरु गर्दाखेरि नीति कार्यक्रम बजेट नै नभ्याउने स्थिति बनिसक्यो। त्यसकारण मैले मार्ग प्रशस्त गरिदिने र 5 को सरकार बन्न मौका दिने। मौका कतै खोसियो र कसैको? मैले विश्वासको मत नलिएर मार्ग प्रशस्त गर्दा वैकल्पिक सरकार दिने कसैको चान्स खोसियो र मौका खोसियो र? पहिले मैले पुष 5 गते प्रतिनिधि सभा विघटन गर्दा हामी वैकल्पिक सरकार दिन्थ्यौँ, अविश्वासको प्रस्ताव राख्थ्यौँ, सरकार फेर्थ्यौँ, प्रधानमन्त्रीलाई हटाउँथ्यौँ, नयाँ सरकार बनाउँथ्यौँ भनेर अदालत जानुभयो, मुद्दा लड्नुभयो, मुद्दा लडेर प्रतिनिधि सभाको पुनर्स्थापना गराउनु भयो। 2.5 महिनासम्म पर्खिँदा अविश्वासको प्रस्ताव राख्छु भनेर जुन अदालत समक्ष उहाँहरूले हामीसँग बहुमत छ र जित्छौँ भन्नुभएको थियो, उहाँहरूले अविश्वास राख्ने हिम्मत पनि गर्ने स्थिति भएन। त्यो सक्नु भएन। त्यस्तो अवस्थामा समर्थन पनि नदिने, मलाई समर्थन देऊ भन्दा पनि नदिने, आफू अविश्वास पनि राख्न नसक्ने, विश्वास पनि नदिने, अगाडि जान पनि नदिने, पछाडि सर्न पनि नदिने, त्यसो भएपछि मैले
5 को सरकारमा जानका लागि मार्ग प्रशस्त गरेँ, बाटो छोडिदिएको। 5 को सरकारको मौका मिल्यो। मेरो अखण्डजीले सोधे जस्तै मेरो दाबी सही छ भनेर नै मैले गरे हूँ। दलीय व्यवस्थामा 121 मेरो थियो र 32 जसपाको थियो। 153 भोट सहित म गएको थिएँ। तर राष्ट्रपति कार्यालयको हामीले हेर्यौँ सूचना। राष्ट्रपति कार्यालयको सूचनाले भन्यो कि यताको संख्या जो 121 भनेको छ त्यस संख्याबाट पनि बागी विद्रोही भएका अथवा यहाँनेरि राष्ट्रपतिज्यूले हेर्ने कुरा के हो भने भोलि विश्वासको मत प्राप्त गर्ने ठोस आधार छ कि छैन। त्यहाँ 27 जनाले पहिले बाहिर बसेर अनुपस्थित भएर असहयोग गरेका छन् विश्वासको मत लिन नदिन। अर्को पार्टीभित्र पनि विश्वासको मतका बेला पहिले नै विभाजित स्थिति देखिया छ। दलीय स्थितिमा हो सरकार बनाउनका लागि काम लाग्ला, तर विश्वासको मत प्राप्त गर्न यो काम लाग्छ कि लाग्दैन भन्दा भरपर्दो आधार देखिएन भन्ने राष्ट्रपतिज्यूको आयो। सरकार गठन गर्न विकल्प दिन अथवा मलाई प्रधानमन्त्रीमा नियुक्त गर्न काम लाग्छ। मेरो दाबी सही हो, नियुक्ति मैले पाउनु पर्थ्यो। तर राष्ट्रपतिज्यूले हेर्ने कुरा चाहिँ के हो भने नियुक्ति पाएपछि भोलि विश्वासको मत प्राप्त गर्ने ठोस आधार छ कि छैन भन्दा उहाँहरूको दाबीले अहिले मध्यावधिमा देश जानुको कारण भनेको उहाँहरूको कृत्य दाबी हो, अलोकतान्त्रिक दाबी हो, कृत्य दाबी हो, असंसदीय अमर्यादित दाबी हो, अत्यन्त अस्वस्थ दाबी हो। दलहरूभित्र खेलेर, दलहरू फुटाएर, दलीय अनुशासन तोडाएर अनि मेरो घरभित्र पसेर डस्टबिनमा फ्याँक्नुपर्ने कुरा कटकट जम्मा गरेर राष्ट्रपति कहाँ पेश गरेर वैकल्पिक बन्छ सरकार। प्रधानमन्त्री कहीँ जसपाको घरभित्र पसेर त्यहाँका कुरा कर्कट भेला गरेर बन्छ। मेरो घरभित्र त स्पष्ट देखियो नि त। माधव नेपालको गुटको रूपमा नेकपा एमाले भित्र जो कुरा कर्कट छ त्यो सोर सार गरेर कुना काप्चाबाट भेला गरेर राष्ट्रपति कहाँ लिएर गएको देखियो। त्यसर्थ राजीनामा भन्ने व्यवस्था नभएको र विश्वासको मत लिइरहनु पर्ने आवश्यकता नभएको, सरकार बन्न मेरो दाबी उपयुक्त भएको, सम्माननीय राष्ट्रपतिज्यूलाई मेरो दाबीले सरकार प्रधानमन्त्री नियुक्त भए पनि विश्वासको मत प्राप्त गर्छ भन्ने ठोस आधार अनुभूति नभएको। उहाँहरूकोमा त कुनै आधारै थिएन, किनभने फर्जी भन्ने कुरा त बजारभरि फर्जी भनेर वक्तव्यबाजीका लहर सिलसिला चलेका थिए। त्यसकारण यो मार्ग प्रशस्त भनेको कुनै अस्पष्ट हुनुपर्ने कुरा छैन। हामीले मार्ग प्रशस्त भन्ने शब्दावली आज पहिलोपल्ट प्रयोग गरेका होइनौँ। संविधान सभाको म्याद थप्ने बेलामा, पहिलोपल्ट थप्ने बेलामा मैले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गरेको सहमतिमा पनि मार्ग प्रशस्त भन्ने शब्द नै थियो। अघि पछि पनि मार्ग प्रशस्त गर्नुहोस् भनेर भन्ने गरिन्छ र त्यसले अर्को सरकार बन्न बाटो खोलेको भन्ने अर्थ नै बुझिन्छ, अथवा सरकारमा रहिरहन इच्छा र दाबी नगरेको भन्ने बुझिन्छ। तर 5 मा पुग्दा संसदलाई अथवा देशलाई मध्यावधिमा जानबाट रोकेर संसदलाई यथावत कायम राख्ने प्रयोजनका लागि मैले जसपासँग समर्थनको माग गरेँ। उहाँहरूले अचानक मलाई समर्थन हुन्छ दिन्छु भन्नु, त्यो दिएपछि म समर्थन लिएर गएँ
भएको त्यस्तो हो। मन्त्री परिषदमा 7 सिट अहिले मैले नै थपेर लिएको अवस्था छ। त्यो अवस्था निरन्तर कायम रहन सक्दैन अथवा यसमा हेरफेर हुन्छ। यसमा हेरफेर हुँदा मेरो आग्रह छ, यसमा हेरफेर हुँदा म यो 7वटा सिटको मात्रै प्रश्न होइन, संविधानले 25 भन्दा बढी मन्त्री, प्रधानमन्त्री लगायत सहायक मन्त्रीसम्म गरेर 25 भन्दा बढी बनाउन नपाउने भन्ने अवस्था छ। दलहरूको हैसियत अनुसार, प्रतिनिधि सभा सदस्य संख्या अनुसार बाँडेर राष्ट्रिय सरकार बनाउन सकिन्छ, चुनावी सरकार बनाउन सकिन्छ। यो तानातान र मैले नेतृत्व गरे मात्रै म चुनावमा भाग लिन्छु, म प्रधानमन्त्री हुन पाएँ भने भन्ने, प्रधानमन्त्री हुने व्यवस्था संविधानमा, प्रधानमन्त्रीको स्रोत कहाँ हो भन्ने कुरा संविधान हेर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री कसरी कसरी भन्छ संविधान अनुसार, असंवैधानिक बाटो हामी हिँड्न सक्दैनौँ। कमसेकम लोकतान्त्रिक शक्ति भएको हुनाले र संविधानको बाटोबाट चल्नुपर्छ, संविधान सर्वोपरि छ भनेर मान्यता राख्ने भएको हुनाले असंवैधानिक बाटो हिँड्ने कुरामा कुनै सम्झौता गर्न सकिँदैन अथवा त्यस्ता प्रवृत्तिहरूसँग झुक्न पनि सकिँदैन। संविधान सम्मत ढङ्गले संयुक्त राष्ट्रिय सरकार नै बनाऊ र चुनाव सम्पन्न गरौँ। म के भन्न चाहन्छु भने मेरो लडाईँ जिन्दगीभरिको लडाईँ आफ्ना निम्तिको लडाईँ होइन। आफ्ना निम्तिको लडाईँ भएर ज्यान जोखिममा मान्छेले हाल्न सक्दैन। जब मान्छे त्योभन्दा बृहत गोलका लागि, उद्देश्यका लागि लड्छ तब मात्रै ज्यान जोखिममा राख्न सक्छ। मैले सदैव ज्यान जोखिममा राखेरै आएको छु र मलाई लोकतन्त्रका विरुद्ध, लोकतान्त्रिक प्रणालीका विरुद्ध होइन, लोकतान्त्रिक प्रक्रिया र आचरणभन्दा बाहिर गएर होइन। एउटा चुनाव जित्ने वा हार्ने कुरा ठुलो कुरा होइन। लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक अभ्यास र लोकतान्त्रिक आचरण प्रमुख कुरा हो। त्यसकारण मेरो नेतृत्वमा निर्वाचन गर्दा बिल्कुल शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ। स्वतन्त्र निष्पक्ष वातावरणमा, स्वतन्त्र निष्पक्ष ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय तमाम पर्यवेक्षकहरू बोलाएर सामेल गरेर गरिनेछ। आज सीसी क्यामेराको जमाना हो। क्यामेरा मात्रै होइन, सीसी क्यामेराहरू जडान गरिनेछ। आज ड्रोनको समय हो। माथिबाट ड्रोनबाट गतिविधिहरू खिचिनेछ र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति संस्था व्यक्तिहरूलाई म स्पष्ट गर्न चाहन्छु र चुनौतीका साथ भन्न चाहन्छु, निष्पक्षताको मामलामा यो सरकारले गराएको निर्वाचन सर्वोत्कृष्ट ठहरिनेछ। एउटा चुनाव जित्नु वा नजित्नु होइन, लोकतन्त्रलाई जिताउनु मेरो कर्तव्य हो। म कति बाँच्छु बेग्लै कुरा हो। लोकतन्त्र सधैँ बाँच्नुपर्छ। म त सधैँ बाँच्दिनँ, स्पष्टै छ। लोकतन्त्र सधैँ बाँच्नुपर्छ। मैले चुनाव जितुँ कि नजितुँ, मेरो पार्टीले जितोस् कि नजितोस्, लोकतन्त्रले यस देशमा लडाईँ जित्नुपर्छ। लोकतन्त्रले जित्नुपर्छ। मेरो मान्यता थियो। त्यसकारण मन्त्रीहरू को भन्ने कुरामा म यति फराकिलो छु कि मलाई मन्त्री साथीहरूलाई मन्त्री बनाउने कुरा
यो ठुलो कुरा होइन। लोकतन्त्रलाई मजबुत बनाउने कुरा ठुलो कुरा हो। र हामी चुनावतिर जाँदैछौँ भने राष्ट्रिय सरकार बनाएर जान सकिन्छ। तर राष्ट्रिय सरकार असंवैधानिक बाटोबाट होइन, संवैधानिक बाटोबाट नै आउन सक्छ। त्यस बाटोबाट मात्रै आउने कुरालाई स्वीकार्न सकिन्छ। बजेट कसरी आउँछ भन्नुभएको छ। 15 गते बजेट स्वाभाविक रूपमा हो अध्यादेशबाट आउने हो। त्यसको वाचन औपचारिक ढङ्गको एउटा कार्यक्रमका साथ गरिनेछ। त्यसको औपचारिक जारी गर्ने कुरा सम्माननीय राष्ट्रपतिबाट अध्यादेशको रूपमा हुनेछ। बजेट सस्तो लोकप्रियता अथवा चुनावभन्दा पछि, चुनाव सकिएपछि, चुनावको परिणाम आइसकेपछि यो सरकार बन्नभन्दा अगाडि दूरगामी महत्त्वका भविष्यसम्मलाई असर पार्ने खालका कामहरू जस्ता भएका थिए। चुनावको परिणाम आइसकेपछि त्यस प्रकारले देशको भविष्य, देशको अर्थतन्त्रप्रति गैर जिम्मेवार भएर आउँदैन। हामी जिम्मेवार ढङ्गले बजेट प्रस्तुत गर्छौँ र मैले यस अघि नै घोषणा गरिसकेका कतिपय घोषणाहरू, नीतिहरू समेतलाई कार्यान्वयन गर्ने गरी पनि आउँछ। विकास निर्माणलाई महत्त्व दिएर आउँछ। तर यस वर्ष हाम्रो फोकस कोभिड विरुद्धको लडाईँ, कोभिड नियन्त्रण, रोकथाम र त्यसलाई पराजित गर्ने कुरामा बजेट मूलतः डेडिकेटेड हुन्छ। यस वर्ष हामीले विकासका साह्रै ठुला आकांक्षा राख्दैनौँ। निरन्तरता दिन्छौँ, तर सबभन्दा प्रमुख कुरा जनताको जीव धनको रक्षा गर्ने हो, जीवनको रक्षा गर्ने हो। त्यस कुरामा हामी तदनुसार नै अगाडि बढ्छौँ। कोरोना विरुद्धको लडाइँमा मैले अघि नै पनि अलिकति व्याख्या गरेँ। हामी सफलतापूर्वक लडाइँ लडिरहेका छौँ। यो महामारी भएको हुनाले यसको पूर्व तयारी हुँदैन। कुनै पनि देशमा कहीँ पनि पूर्व तयारी त्यसै कारण देखिएन। अमेरिका होस् कि, चीन होस् कि, रुस होस् कि, फ्रान्स होस् कि, बेलायत होस् कि, इटली होस् कि, जर्मनी होस् कि, फ्रान्स होस् कि, स्पेन होस्, कहीँ पनि, ब्राजिल होस् अथवा कहीँ पनि, जापान होस् कि कोरिया, पूर्व तयारी कसैको पनि देखिएन। कसैको पनि मौजुदा तत्कालीन स्वास्थ्य सामर्थ्यले त्यसलाई धान्न सकेन, कसैको पनि। त्यसमा तत्काल केही कदमहरू चाल्दै अगाडि बढ्नु पर्यो। हामीले पनि त्यसै गरी कदम चाल्दै अगाडि बढेका छौँ र सफलताका साथ अगाडि बढेका छौँ। हाम्रो मात्रै सन्दर्भ होइन यो दोस्रो वेभ, तेस्रो वेभ भन्ने कुरा हाम्रो मात्रै सन्दर्भ होइन, यो ग्लोबल सन्दर्भ हो, यो विश्वव्यापी सन्दर्भ हो। यसलाई हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तर यसलाई हामीले नियन्त्रण गर्ने बाटोमा गएका छौँ। यो आत्मालोचनाकी कारबाही भनिन्छ, अति भयो, अति नै भयो। सधैँ पार्टीभित्र गुटबन्दी, गुट सञ्चालन, पार्टी होइन, पार्टीलाई गुटहरूको मोर्चाको रूपमा लाने र आफू पावर गेन गर्ने र पार्टीको सत्ता कब्जा गर्ने, पार्टी कब्जा गर्ने, त्यो खालका नियतभन्दा बाहिर कहिले पनि देखिएन। त्यसका निम्ति सबै प्रकारका अस्वस्थता गर्ने। यो कुरा कर्णालीको फ्लोर क्रसदेखि अरू जस्तो राष्ट्रिय सभा निर्वाचनमा तलसम्म कार्यकर्ताहरूलाई गलत ढङ्गले परिचालन गर्ने, गलत क्रियाकलापमा कार्यकर्तालाई डुबाउने, फसाउने, त्यस्ता खालका काम, बागी विद्रोही उठाउने, विरोधीहरूसँग मिलेर पार्टीका विरुद्ध उम्मेदवार उठाउने, प्रचार गर्ने, गतिविधि गर्ने र पार्टी क्यान्डिडेटलाई हराउने, ती कामहरू भएको हामी सबैलाई थाहा छ।
र फ्लोर क्रस गरे हामीलाई थाहा छ। हुँदै आएर आफ्नो पार्टीको अध्यक्ष, दलको नेता, प्रधानमन्त्रीका विरुद्ध उसलाई हटाएर विपक्षी पार्टीलाई, त्यो पनि प्रमुख प्रतिपक्षी पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनका लागि निर्लज्ज ढङ्गले यसरी कुदेको यो लोकतान्त्रिक आन्दोलनको हिस्ट्रीमा नै छैन, कहीँ पनि कहीँ हुँदैन यस्तो, कहीँ छैन। जो निर्लज्जता यहाँ माधव नेपालको नेतृत्वमा प्रदर्शन भयो, यो यस्तो रेकर्ड छैन दुनियाँको हिस्ट्रीमा। लोकतान्त्रिक आन्दोलनमा, पार्टी सिस्टममा यस्तो कहीँ हिस्ट्री छैन। कमसेकम बस्न मन छैन भने अलिकति इमान देखाउँछन्। म नेकपा एमालेको वरिष्ठ नेता भनेर सही गरेर लाज मर्दो गरी जाँदैन क्या कोही पनि। एमालेका नेताका विरुद्ध विपक्षीको पक्षमा हस्ताक्षर गरेर अनि म एमालेको वरिष्ठ नेता भनेर निच्चा दाँत देखाएर बस्न, यति निर्लज्ज दुनियाँमा कोही देखिया छैन। र एउटा डुप्लिकेट पार्टी दर्ता गरेको छ। कति छदमा खेल, छदमाको पनि एक पत्र हो र, पत्रै पत्र, छदमै छदमा, षड्यन्त्रै षड्यन्त्र, धोकै धोका, बेइमानी नै बेइमानी, निर्लज्जता नै निर्लज्जता, पत्रै पत्र। त्यसकारण अब हामीले स्पष्टीकरण सोधेका छौँ, स्पष्टीकरण हेर्छौँ र तदनुसार कारबाही अविलम्ब जे गर्नुपर्ने गर्छौँ। जो साथीहरू, तलका साथीहरू अलिकति भ्रममा पनि परेका छन्, बहकाममा पर्या होलान्। म आफू प्रधानमन्त्री हुने भए सही गरेर दिनु पर्यो, तपाईँले मलाई साथ दिनुहोस् भनेपछि सँगैका साथीहरूले नजर शर्मी भएर हार्न नसकेर पनि सही गरिदिया होला। तर त्यो कागज उनीहरूसँग पनि बेइमानी गरेर लगेर विपक्षी दलका, प्रमुख प्रतिपक्षी दलका नेतालाई बुझाइयो, अरू अनेक नन्दी वृङ्गीहरूसँगै मिसिएर। ओहो, त्यहाँको जमातको हेर्नुहोस् त, वन कुखुरा पनि त्यति छिर्के मिर्के हुँदैन, त्यति छिर्के मिर्के तत्त्वहरू त्यहाँ पुगेर त्यसरी झुक्क्याएर हस्ताक्षर बुझाइएको पनि छ। त्यसकारण अरूका कुराहरू पनि सुनेर हामी फराकिलो मनका साथ सचिएर आउन खोज्ने साथीहरूलाई, गल्ती महसुस गर्नेलाई फराकिलो मनका साथ उदारतापूर्वक बिना भेदभाव फेरि साथै लिएर अगाडि जान पनि तयार छौँ। यो उहाँहरूको हातमा छ। अब भिरबाटै खस्ने हो भने त हाम्रो के लाग्छ? एउटा नारा लगाउन खोजिएको छ, गलत छ। सरकारले चुनाव भए पनि खोप ल्याउँछ, खोप लगाउँछ, चुनाव नभए पनि खोप ल्याउँछ, खोप लगाउँछ। आफ्नो सार्वभौम सत्ताको प्रयोग र खोप, यसलाई सँगै जोड्नै हुँदैन। यो अत्यन्तै जनताको सेन्टिमेन्टसँग खेलवाड गरिएको कुरा हो। जनताले सार्वभौम सत्ताको प्रयोग गर्ने कुरा यो अहिले वातावरण बिगार्ने, चुनाव हुनै हुँदैन भन्ने, चुनावसँग तर्सिने, आफ्नो हालत कमजोर भएका प्रचण्ड, माधव नेपाल जस्ताहरूको क्षति हो यो। चुनाव भयो भने बेहाल हुन्छ, बेहाल त हुन्छ हुन्छ। वामपन्थी भनेको छ, देशभक्त भनेको छ, लोकतान्त्रिक भनेको छ, लोकतन्त्रका विरुद्ध लड्यो, लोकतन्त्रलाई पराजित गर्न नसकेपछि भित्रै छिरेर अनि त्यो भित्रैबाट हुडल्ने काम गर्ने, लोकतन्त्रका नारा दिने, यो राष्ट्रपति कार्यालयमा भएको अनुशासनहीन अराजकता,
अलोकतान्त्रिक प्रवृत्ति, मर्यादाहीन क्रियाकलाप र त्यो जमात नेपाली जनताले देखेको छ। नेपाली जनताले त्यो अनुशासनहीनताको, त्यो अराजकताको, त्यो पार्टी अनुशासन दलीय प्रणालीलाई उल्लङ्घन गर्ने कुराको र अरू पार्टीभित्र हात हालेर अस्वस्थ तरिकाले अरू पार्टीमा विग्रह पैदा गरेर आफ्नो दुनो सोझ्याउन खोज्ने अस्वस्थ प्रवृत्तिलाई पनि जनताले हेरेको छ। दुईटै प्रवृत्ति। त्यसकारण यस्तो बेलामा जनताले सही ढङ्गले आफ्नो सार्वभौम सत्ताको, सार्वभौम अधिकारको प्रयोग गर्नुपर्ने बेलामा जनतालाई सेन्टिमेन्टमा ल्याएर सार्वभौम सत्ताको प्रयोग गर्नबाट वञ्चित गराउने, भावनामा बगाएर यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो। जनताको भावनासँगको खेलवाड हो, सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो यो जुन चलाइराख्न खोजिएको छ। जनतालाई यसरी दिग्भ्रमित गर्न खोजिएको छ। एउटा विषय र अर्को असान्दर्भिक विषय, सार्वभौम सत्ताको प्रयोग र जनताको उपचार पाउने हक बेग्लै बेग्लै कुरा हो। जनताको उपचार पाउने हकलाई सम्मान गर्न सरकार लागि परेको छ दिनरात। त्यसका लागि भोट वा मताधिकार जनताले केही कुरासँग पनि साट्दैन, कुनै कुरासँग पनि। तर यहाँ एउटा सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्न खोजिएको छ। यो अभियानका पछाडि ब्ल्याकमेलरहरू छन्, दूषित उद्देश्यका ब्ल्याकमेलरहरू। त्यस कारण जनता यसबाट अल्मलिनु हुँदैन भन्ने मलाई लाग्छ। र हामी चुनावभन्दा अगाडि नै सबै जनतालाई खोप लगाइसक्ने त्यस प्रयासमा जुटेका छौँ। त्यस कारण यस्तो कन्डिसनै राख्नु पर्दैन नि। सरकार यसमा लागेको छ। विभिन्न मित्र राष्ट्रहरूसँग, खोप उत्पादकहरूसँग हामी डिल गरिरहेका छौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कुराकानी गरिरहेका छौँ गम्भीरताका साथ। त्यसकारण यस्तो खालका कुराहरू यी सही कुराहरू होइनन् र यो जनतालाई यस्तो खालको सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्नबाट सञ्चार जगतले जोगाउनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो एउटा आर्टिकलको कुरा होइन, एउटा टिप्पणीको कुरा होइन। यस्ता खालका षड्यन्त्रहरूबाट जनतालाई जोगाउनुपर्छ। यहाँ माधव नेपालसँगको सम्बन्धको प्रश्न राख्नुभएको रहेछ। माधव नेपालसँगको सम्बन्धको प्रश्न अब अलिकति यो त पास्ट टेन्स हुन खोजेन र। अ 76(5) अन्तर्गत सरकार गठन गर्न नपाएकोमा त्यो त दलीय हिसाबले त पुगेकै थियो भन्ने, गठन गर्न पुगेको थियो त्यो निश्चित हो। त्यसमा म किञ्चित यताउता छैन। तर विश्वासको मत प्राप्त गर्न ठोस आधार देखिएन भनेर राष्ट्रपतिज्यूले भन्नुभएको कुरामा म कुनै आर्गुमेन्ट गरिरहन चाहन्न। किनभने त्यो ठहर गर्ने काम राष्ट्रपतिको। जब राष्ट्रपतिले ठहर गरेर प्रधानमन्त्री नियुक्त गर्न त उहाँको स्वेच्छाको कुरा हो। उहाँले शेरबहादुरजीलाई पनि सक्नुहुन्थ्यो होला, मलाई पनि सक्नुहुन्थ्यो होला। तर शेरबहादुरजीलाई गर्न त मिल्दै नमिल्ने अवस्था के भयो भने उहाँको फर्जी, कृत्य र अस्वस्थ खालको हस्ताक्षर देखियो। 153 को दाबी दलीय आधारमा गरिया छ। अनुशासनहीन अराजकहरूको झुन्ड लिएर 149 को अर्को पुगेको छ। त्यो 149 को खण्डनमा हस्ताक्षरकारीहरू भनिएका मान्छेहरूको वक्तव्यको बाढी चलेको छ। यो कन्फ्युजनको स्थितिमा राष्ट्रपतिज्यूले त्यस्तो निर्णय गरेको होला। त्यसमा मैले खासै केही फरक टिप्पणी गरिरहनु पर्ने आवश्यकता हुँदैन भन्ने लाग्छ मलाई। यो नो भ्याक्सिन नो भोट भन्ने कुरा उठाउनु भएको थियो। त्यसको मैले भनिसकेँ कि त्यो एउटा
जनताको उसलाई चाहिँ नि ब्ल्याकमेलिङ गरेको कुरा मात्रै हो। त्यसकारण यसमा धेरै हामी अल्झिने भन्दा पनि हामीले जनतालाई सजग गराउनुपर्छ कि हाम्रो सार्वभौम अधिकार, सार्वभौम सत्ता जनतामा छ भनेको सार्वभौम सत्ताको प्रयोग जनताले कसरी गर्छ भन्ने कुरालाई हामीले बढी सजगताका साथ जनतामा जानु वाञ्छनीय छ भन्ने मलाई लाग्छ। मोटामोटी प्रश्नहरू जिज्ञासाहरू नै थिए क्या, अब टुङ्ग्याउँ पनि कि जस्तो लाग्छ। ठिक छ। लामो हुन्छ, प्रतिनिधिमूलक आएका छन्।